कुनै मुद्दा गर्दा क्वासी जुडिसियल अफिसमा गइन्छ, एडीआर हुन्छ, जिल्ला अदालत गइन्छ, विभिन्न ठाउँमा हामी जान्छौँ भनेर मैले तपाईँहरूलाई बताएँ हगि। हिजो मैले तपाईँहरूलाई बताएको भन्दा नितान्त भिन्न कुरा हो यो रिट, नितान्त भिन्न कुरा हो यो, अलग कुरा हो यो रिट। यो रिट भनेको चाहिँ के छ भन्दाखेरि वैकल्पिक व्यवस्था नभएमा, वैकल्पिक व्यवस्था नभएमा रिट लाग्छ। कानुनमा यसो गर्यो भने यहाँ जाने, त्यो गर्यो भने यहाँ जाने, त्यस्तो किसिमको समस्या पऱ्यो भने त्यहाँ जाने, त्यो माग्न त्यहाँ जाने भनेर लेखिएको हुन्छ, सबै कानुनमा हुन्छ त्यो। तर त्यति गर्दाखेरि पनि मान्छेका अधिकारहरू, मान्छेका चाहिँ लाई चाहिने रिक्वायरमेन्टहरू त्यति गर्दा पनि लमा चाहिँ फुलफिल हुँदैन, लमा चाहिँ पूर्ण हुँदैन। त्यस कारणले गर्दा कुनै कानुनमा वैकल्पिक व्यवस्था छैन भने, वैकल्पिक व्यवस्था भन्नाले फलानु कानुन अनुसार फलानु अफिसमा जानु, फलानु कानुन अनुसार फलानु अफिसमा जानु, यस्तो समस्या भयो भनेर कहीँ नलेखिएका कुरामा रिट लाग्छ, रिट लाग्छ। यो स्पेसल जुरिस्डिक्सन हो, स्पेसल, यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ, धेरै नै महत्त्वपूर्ण छ यो हगि। यो चाहिँ के त भन्दाखेरि जति बेला डेमोक्रेटिक युग सुरु भयो त्यसपछि यो रिटको चाहिँ सुरुवात भएको हो। यो मान्छेका हक, मान्छेका अधिकारहरू, मान्छेका मौलिक हकहरू, फन्डामेन्टल राइटहरू, यो सबै चाहिँ त्यसले चाहिँ यो रिटले उसको पृष्ठपोषण गरिरहेको हुन्छ, रिटले उसलाई न्याय दिइरहेको हुन्छ। यो रिट धारा 107(1), धारा 107(1) र 2, यो दुईटा धारा अहिलेको अन्तरिम संविधानको, अन्तरिम संविधान 2063 धारा 107 र धारा 102 रिटको व्यवस्था गरिएको छ। धारा 107(1)ले के भन्छ भने कुनै पनि कानुनहरू, कुनै पनि नियमहरू यो अन्तरिम संविधान 2063 भन्दा बाजिने गरी बन्न हुँदैन, बाजिने गरी बन्न हुँदैन। अन्तरिम संविधानले जे जति अधिकार दिएको छ, अन्तरिम संविधानमा जे जति लेखिएको छ, त्यो कुरालाई कट्टेल हुने गरी, त्यसलाई काटिने गरी, त्योसँग विवादास्पद हुने गरी कुनै पनि कानुनहरू बनाउन पाइँदैन। यदि त्यसरी बन्यो भने धारा 107(1)ले त्यसलाई के गर्छ, अल्ट्रा भाइरस गर्छ। अल्ट्रा भाइरस भन्ने एउटा वर्ड छ, अल्ट्रा भाइरस भनेको के हो त भन्दाखेरि संविधानसँग बाजिएको कानुनहरू खारेज गरिदिन्छ सर्वोच्च अदालतले। त्यो संविधानलाई व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको छ, त्यस कारणले गर्दा फलाना संविधानसँग फलाना कानुन बाजिएकोले प्रारम्भदेखि नै बदर, प्रारम्भदेखि नै बदर साथीहरू, प्रारम्भदेखि नै बदर। पहिला के थियो भन्नु होला भनेदेखि यो प्रारम्भदेखि नै बदर भन्नाले जतिखेरदेखि कानुन बोल्यो त्यो बेलादेखि बदर, तर त्यो बेलासम्म भए गरेका कामहरू चाहिँ सदर हुन्छ, फेरि सबै कामहरू चाहिँ बदर हुँदैन। हामी 2058 सालभन्दा पहिला, हामी वकिलहरू पहिले त्यो धेरै पछिसम्म 2058 होइन, यो तपाईँको कहिले भने 2062-63 भन्दा अगाडि हामी सानो बच्चा बोकेर महिलाहरू हामी कहाँ मुद्दा गर्न आउँदा तपाईँको बच्चा के हो भनेर हामी सोध्थ्यौँ, छोरी हो भने बित्तिकै ए छोरी रहेछ, अब तपाईँले मुद्दा अंश पाउनुहुन्न भन्थ्यो हामी, किन नेपालमा ल नै त्यस्तै थियो, किन त्यो छोरी उमेर नपुगिकन उसले अंशको दाबी नै गर्न उसले पाउँदैन थिए। अनि त्यसपछि महिलाहरू चाहिँ मुद्दा गर्न आउनुहुन्थ्यो, तपाईँको बिहा गरेर कति वर्ष भयो, बिहा गरेर 10 वर्ष नपुगिकन लोग्नेलाई मुद्दा हाल्न पाइँदैन थियो, अथवा उमेर 35 वर्ष पुग्नु पर्थ्यो त्यति बेलाका। त्यो चाहिँ यही धारा 107(1), त्यतिखेर 2047 सालको संविधान थियो र त्यतिखेर अर्कै धारा थियो, सर्वोच्च अदालतले त्यसलाई अल्ट्रा भाइरस गरिदियो, महिला र पुरुषको समान अधिकार हुन्छ त्यस कारणले गर्दाखेरि यसो गर्न मिल्दैन भनेपछि अब अहिले हामी बच्चाको लिङ्ग हामी सोध्नु पर्दैन, बच्चालाई के बोकेर आउनुभयो, यो बच्चा छोरा हो कि छोरी हो अहिले भन्नु पर्दैन। त्यो सर्वोच्च अदालतले यही रिट क्षेत्रको आकर्षित गरेर यो चाहिँ महिला र पुरुषको बराबर यो फन्डामेन्टल राइटमा चाहिँ यस्तो चिजहरूमा चाहिँ डिस्क्रिमिनेसन गर्नु हुँदैन भनेर सर्वोच्च अदालतले आदेश गरेपछि अनि त्यसपछि संसदले कानुन बनायो, त्यो त्यस्तो हो। त्यस कारणले गर्दा यो निरन्तर प्र्याक्टिस भइरहेको छ, अहिले पनि निरन्तर प्र्याक्टिस भइरहेको छ। जति पनि खाली जग्गाहरू छ, खाली जग्गाहरू 50 वर्षलाई लिजमा दिने भनेर एउटा कार्यनीति ल्यायो नेपाल सरकारले पोहोर साल 71 सालको माघमा, त्यसलाई हामी केही वकिलहरूले केही साथीहरूले मुद्दा गऱ्यौँ, अहिले इन्ट्री अर्डर भएर बसिया छ, खाली जग्गाहरू चाहिँ लिजमा दिन पाइँदैन सरकारले तिमीले नदेऊ भनेर भन्यो, र त्यो हामीले 107(1) अनुसारको गरेको रिट हो। त्यस कारणले यसरी कुनै पनि कानुनहरू चाहिँ संविधानसँग बाजिने गरी बनाउन व्यवस्थापिका संसदलाई पनि अधिकार छैन, छैन उसलाई पनि अधिकार छैन। त्यहाँनिर के गर्छ भने चेक एन्ड ब्यालेन्सको कुरा आउँछ, संसदले बनाएको ललाई कसरी सर्वोच्च अदालतले खारेज गर्न सक्छ, तपाईँहरूलाई दिमागमा लाग्न सक्छ। अब यहाँनिर के हुन्छ भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सरकारका तीन अङ्गहरू हुन्छ, यो चाहिँ एउटा चाहिँ त्यो के न्याउरी मुसो, एउटा बिच्छी र एउटा चाहिँ त्यो सर्प भनेर भन्छ नि, सर्पलाई न्याउरी मुसोले खान्छ, बिच्छीले त्यो तपाईँको चाहिँ त्यो न्याउरी मुसोलाई टोकेर मार्न सक्छ र सर्पले बिच्छीलाई खाइदिन्छ। यो तिनवटा एक अर्कामा तपाईँको यति चाहिँ सम्बन्ध छ यिनीहरूको, एउटा अर्कोसँग डराउँछ, अर्को अर्कोसँग डराउँछ र ऊ यसरी एउटा चेनको व्यवस्था छ, त्यस्तै चाहिँ त्यो यो तिनवटा सरकारको, सरकारका तिनवटा अङ्गको चेन हुन्छ। अब
प्रधानमन्त्रीको पनि राइट्स हुन्छ, उसले शान्ति सुरक्षा गर्ने देखि लिएर अरु यावत कुराहरु नियमावली बनाउने अधिकार सरकारको हुन्छ। कसैले रोक्न सक्दैन त्यो, सर्वोच्च अदालतले रोक्न सक्दैन, संसदले पनि रोक्न सक्दैन। संसदले उसले चाहिँ कानून बनाउने उसको राइट्स हो, कसैले दुईटा अङ्गले रोक्न सक्दैन। अब न्यायालयको के अधिकार हो? संविधानको रक्षा गर्ने। संविधान विपरीत गएर कसैले त्यस्तो कानून बनायो, चाहे सरकारले नियम बनाओस् चाहे संसदले कुनै ऐन बनाओस्, त्यसलाई प्रारम्भदेखि नै बदर गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। त्यो धारा 107 को एक नम्बरमा व्यवस्था छ। अब धारा 107 को दुई, धारा 107 को दुईले के भन्छ भने यो विभिन्न रिटहरूको व्यवस्था गरिएको छ। त्यहाँ रिटका नामहरू छन् तपाईँहरूले त्यसमा इङ्ग्लिसमा लेखिएको छ, के छ त्यहाँ भन्नुहोस् त तपाईँहरूले। अर्कोमा छ क्या हगि? अब यो यसैमा पढ्दै जाउँ, यसैमा पढेपछि अर्कोमा प्रश्न बुझिन्छ। अब पहिलो बन्दी प्रत्यक्षीकरण, अब यो चाहिँ हेभियस कर्पस, बन्दी प्रत्यक्षीकरण, यो हेभियस कर्पस भनेर भनिन्छ यसलाई इङ्ग्लिसमा हगि। अर्को उत्प्रेषण, अर्को उत्प्रेषण सर्टियोररी भनिन्छ यसलाई, अर्को उत्प्रेषण भन्ने छ हगि। अनि अर्को प्रतिषेध, प्रोहिबिसन, प्रोहिबिसन, प्रोहिबिसन है, त्यहाँ तपाईँहरूले यो लेख्नु होला। अर्को प्रतिषेध, अर्को अधिकार पृच्छा, को ओरेन्टो भन्छ यसलाई, तपाईँहरूको त्यहाँ इङ्ग्लिसमा छ। सानो कुराले तपाईँहरूलाई पछि चाहिँ नि के जाँचमा एकदम चाहिँ लेख्नलाई बडा कठिन हुन्छ, याद गर्नुहोला। त्यसको नेपाली र इङ्ग्लिस चाहिँ टर्मिनोलोजी तपाईँहरूले एकदम याद गर्नुहोला। सानो चिज त्यहाँनिर सर्टियोररी भनेर आउँछ, वाट इज दिस, अधिकार पृच्छा हो कि उत्प्रेषण हो कि के हो? हामीलाई पनि त्यो जाँचको बेलामा हामीलाई पनि त्यतिखेर खुब गाह्रो हुन्थ्यो। त्यहाँ त्यो एउटा वर्ड, किनभने यो नचलेको वर्ड हो, यो कहीँ कसैले पनि सुनेको छैन। त्यसैले उत्प्रेषण भनेको सर्टियोररी, बन्दी प्रत्यक्षीकरण भनेको तपाईँको हेभियस कर्पस, प्रतिषेध भनेको प्रोहिबिसन, अधिकार पृच्छा भनेको को ओरेन्टो। अब यो यो रिटहरू यो परमादेश मेन्डामस परमादेश हगि, यो यतिवटा रिटहरू तपाईँको चाहिँ धारा 107 को दुईमा छ, यो 107 को दुईमा छ। र यो धारा 107 को दुईमा यो रिटहरू र जुनसुकै आदेश, जुनसुकै आदेश जारी गर्न सक्छ। यो यो धारा 107 को दुईमा के लेखा छ भने यो पाँचवटा रिट चाहिँ, रिटको नामै छ अधिकार पृच्छा प्रतिषेध उत्प्रेषण बन्दी प्रतिषेध परमादेश, पाँचवटाको नामै छ, नामै छ। यसमा निषेधाज्ञा भन्ने सारको एउटा इन्जक्सन त्यो लेखिएको छैन संविधानको धारा 107 को दुईमा। साथीहरू क्लियर हुनुहोला? त्यो पनि रिट हो, त्यो पनि, त्यो चाहिँ म तपाईँलाई भन्छु त्यो के रिट हो, यहाँ किन लेखिएन म तपाईँलाई बताउँछु। र यसमा के भने जुनसुकै आदेश जारी गर्न सक्ने, परमादेश बन्दी प्रतिषेधकरण उत्प्रेषण प्रतिषेध अधिकार पृच्छा लगायत जुनसुकै आदेश जारी गर्न सक्नेछ भनेर धारा 107 को दुईमा लेखेको छ। त्यो भने के भने रिट भनेको यो पाँचवटा मात्रै हुँदो रहेछ, रिट भनेको 5,000, 5,00,000, 5,00,000 हुन्छ भन्ने रिटको सिद्धान्त छ, रिटको सिद्धान्त। त्यो कुनै पनि रिटलाई कुनै पनि नाम दिन मिल्दैन भनेर भनिन्छ। यो के हो त यो भन्दाखेरि, संविधान छ देशमा, सरकार भनेको जहिले पनि के हुनुपर्छ, कल्याणकारी हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ, उसले गरेका हरेक काम कारबाहीहरू जनताको पक्षमा हुनुपर्छ, जनताको विपक्षमा हुनु हुँदैन कुनै पनि काम। त्यस कारणले गर्दा यो पाँचवटा भन्दा बाहिर पर्ने पनि त कुरा हुनसक्छ नि, कसैलाई केही समस्या हुनसक्छ नि। त्यस कारणले जुनसुकै आदेश जारी गर्न सक्ने सर्वोच्च अदालतले, जुनसुकै भनेपछि कस्तो कति बेला के परिआउँछ, जेसुकै आदेश पनि रिट लिएर हामी सर्वोच्च अदालत जान पाइन्छ, पाइन्छ। र सर्वोच्च अदालतले जस्तो पनि आदेशहरू जारी गर्छ, त्यो धरहराको तल त्यहाँ चाहिँ साइड वाकर्स भन्नेले त्यहाँ धेरै बनाएको थियो, त्यो बनाएकोमा यो बनाउनु मिल्दैन, ऐतिहासिक पुरातात्विक स्थल चाहिँ यो चाहिँ नराम्रो देखिन्छ भन्ने रिट पऱ्यो, रिट परेपछि न्यायाधीशहरू त्यहाँ गए। यो नेपालको इतिहासमा न्यायाधीशहरू बेन्चबाट बाहिर गएको धेरै कम उदाहरण छ, र त्यहाँ गएर उनीहरूले हेरे अनि हेरिसकेपछि यो यसरी होइन यसरी बनाउनु भनेर पछि आदेश गरे। भनेपछि रिटमा न्यायाधीशले यसरी गर्नुपर्छ, रिटमा न्यायाधीशले यसरी चाहिँ प्रक्रिया अप्नाउनुपर्छ भन्ने चाहिँ कहीँ पनि व्यवस्था हुँदैन, कहीँ पनि व्यवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि रिट क्षेत्र भनेको चाहिँ स्पेसल ल हो, त्यो स्पेसल तरिकाले हामी जान सक्छौँ। र अब यो सबै रिटहरू र यसमा चाहिँ अर्को एउटा तपाईँको निषेधाज्ञा, यो निषेधाज्ञा सहित सहित चाहिँ त्यो निषेधाज्ञा सर्वोच्च अदालतमा नलेखे पनि सर्वोच्च अदालतमा यसै अधिकार छ। तपाईँहरूलाई मैले जुनसुकै आज्ञा आदेशमा पुर्जी भनेर हामीले लेख्ने गरेका छ, हामीले कुनै पनि रिट लेख्दा उत्प्रेषण परमादेश लगायत जो चाहिने आज्ञा आदेशमा पुर्जी जारी गरिपाउँ, हामीले मुद्दा लेख्दा त्यसै लेख्छौँ, भोलि के पर्छ के पर्छ त्यो मुद्दामा। त्यस कारणले गर्दा फलाना फलाना उत्प्रेषण परमादेश लगायत जो चाहिने आज्ञा आदेशमा पुर्जी जारी गरी पाऊँ भनेर हामी लेख्छौँ। र यो सबै रिट सर्वोच्च अदालतले हेर्न पाउँछ, र यो सबै रिट यो बाहेक यो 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 जुनसुकै आज्ञा आदेश वा आज्ञा आदेश जारी गर्न पाउने बाहेक यो सबै चाहिँ पुनरावेदन अदालतले हेर्न पाउँछ, यो चाहिँ पाउँदैन। जुनसुकै आदेश जारी गर्न पाउने चाहिँ सर्वोच्च अदालतले मात्रै हो, पुनरावेदन अदालतलाई यो अधिकार छैन। यो यति काटिदिनुहोस्, अरू सबै छ पुनरावेदन अदालतलाई, यो पहिला थिएन, यो अहिले पछि न्याय प्रशासन ऐन 2048 संशोधन गरेर पुनरा यो दफा 8 व्यवस्था गरेका छन्। न्याय प्रशासन ऐन 2048 दफा 8 यसमा के व्यवस्था गरिदिएको छ भने पुनरावेदन अदालतलाई यो सबै रीति हेर्ने अधिकार छ, तर जुनसुकै आदेश जारी गर्न चाहिँ पाउँदैन, उनीहरूले यो यो भित्र पर्ने मात्रै हेर्न पाउँछ।
पाउँछ। अब जिल्ला अदालत, जिल्ला अदालतमा पनि रिटको चाहिँ अधिकार छ। जिल्ला अदालतलाई बन्दी प्रत्यक्षीकरण एक, निषेधाज्ञा दुई, बस निषेधाज्ञा र बन्दी प्रत्यक्षीकरण यो दुईटा चाहिँ प्रत्येक जिल्ला अदालतलाई अधिकार छ, अरूलाई छैन। र यो रिटको अधिकार चाहिँ अरू अरू न्यायिक निकायले हुँदैन। जस्तो हिजो मैले विशेष अदालत भने तपाईँहरूलाई, अर्को अरू कुनै न्यायाधिकरणहरू बताएँ, क्वासी जुडिसियल अफिसहरू भने, एडिआर भने, यो कसैलाई पनि यो रिटको अधिकार चाहिँ हुँदैन। यो चाहिँ फुल कोर्टलाई मात्रै अधिकार भएको चिज हो। यो जिल्ला अदालत, उन्नयन अदालत र सर्वोच्च अदालतभन्दा बाहेकलाई यो अधिकार छैन। त्यस कारणले जिल्ला अदालतमा निषेधाज्ञा र बन्दी प्रत्यक्षीकरण, पुनरावेदनमा यो जुनसुकै आदेश जारी गर्न पाउने बाहेक यो एक दुई तिन चार पाँच छ एउटा अधिकार, छवटा अधिकार, परीक्षा, प्रतिषेध, उत्प्रेषण, बन्दी प्रतिक्षण, परमानेन्स निषेधाज्ञा सबै, र जिल्ला अदालतलाई चाहिँ निषेधाज्ञा र बन्दी प्रतिक्षण मात्रै अधिकार रहेको छ। अर्थ केही भन्नलाई म आएको भनिहाल्छु है, तपाईँहरूले यसरी बुझेर पढ्नुहोस् अनि मात्रै इजी हुन्छ। मैले भनिसकेँ तपाईँहरूले सुन्नु भएन क्या, प्लिज साथीहरू तपाईँहरूले अब यहीँ अगाडि बस्नुहुन्छ, मैले कतिचोटि भने उहाँले यही बुझ्नु भएन, तपाईँहरूले प्लिज सुनिदिनुहोस्। साहित्यमा त भन्ने बित्तिकै नयाँ कुरा आइहाल्छ अनि मात्रै तपाईँलाई याद हुँदैन हगि। मैले अघि तपाईँहरूलाई निवेदन गरेँ, तिनचोटि सायद मैले भने, यो सर्वोच्च अदालतलाई यो टोटल अधिकार छ र जुनसुकै आदेश जारी गर्न सक्ने अधिकार छ सर्वोच्च अदालतलाई। पुनान अदालतलाई जुनसुकै आदेश जारी गर्ने बाहेक यो परिभाषित सबै अधिकार छ, परिभाषित मात्रै, अरू जुनसुकै अधिकार चाहिँ उसले प्रयोग गर्न सक्दैन। जिल्ला अदालतलाई दुईटा, निषेधाज्ञा र बन्दी प्रतिक्षण मात्रै अधिकार छ। अब यहाँ म्याडमले सोध्नुभयो, यो अधिकार अदालतलाई बाहेक अरूलाई छैन, जिल्ला अदालत, पुनान र सर्वोच्च बाहेक, मैले अघि पनि यो कुरा भने भनिन हो, र बाहेकलाई एडिआरलाई, क्वासी जुडिसियल अफिसलाई, विशेष अदालतलाई, अर्का के नाम गरेका अदालत छन् कसैले पनि अधिकार छैन। जिल्ला अदालत, पुनान अदालत, सर्वोच्च अदालत, द्याट्स अल, केही छ यसमा डाउट छैन, हुँदैन। अदालत बाहेक यो दिस इज स्पेसल, यो चाहिँ कुनै पनि अरू अफिसलाई यस्तो अधिकार चाहिँ दिइन्न, किनभने उसले यसको गलत प्रयोग गर्छ भनेर दिन्न। अब यो चाहिँ रिटहरू भने के, म तपाईँहरूलाई बताउँछु है साथीहरू। अब सबभन्दा पहिलो रिट चाहिँ हामीले बन्दी प्रत्यक्षीकरणलाई लिने गरेका छ। बन्दी प्रत्यक्षीकरण भनेको यस्तो रिट हो, यस्तो चाहिँ तपाईँको चाहिँ अधिकार हो, जनताको, नागरिकको, त्यो चाहिँ उसले 24 घन्टाभित्र उसलाई कसैले पक्राउ गरिसकेपछि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ उसलाई लिएर जानुपर्छ। जसले उसलाई समात्यो पुलिसले समाउँछ उसलाई, र 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी भने के भन्दा, त्यो तपाईँलाई के केसमा समात्यो, के केसमा समात्यो तपाईँलाई, जस्तो बैङ्किङ कसुरमा समात्यो भने पुनान अदालतमा लानु पर्यो। जस्तै तपाईँले चाहिँ वैदेशिक रोजगार सम्बन्धी प्रब्लम गर्नुभएको रहेछ भने वैदेशिक रोजगार न्यायाधिकरणमा तपाईँलाई लानु पर्यो 24 घन्टाभित्र, जिल्ला अदालत होइन, किन त्यो लमा त्यही व्यवस्था छ होइन। चोरी गर्नुभयो, डकैती गर्नुभयो, रेप गर्नुभयो, अथवा तपाईँले चाहिँ के भन्छ ज्यान मारा गर्नुभयो, ज्यान मार्नुभयो भने जिल्ला अदालतमा तपाईँलाई लगिन्छ। भ्रष्टाचार गर्नु भने भ्रष्टाचारको म्याद तपाईँहरूलाई विशेष अदालतमा लानुपर्छ। त्यस कारणले गर्दा तपाईँले के चाहिँ के गल्ती गर्नुभएको छ, के चाहिँ तपाईँले चाहिँ कुन कानुनको भाइलेन्स गर्नुभएको छ, त्यो कानुनमा लेखिएको ठाउँमा तपाईँले 24 घन्टाभित्र लिएर जानुपर्छ। र यदि लगिएन भने बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिन्छ, र त्यो चाहिँ अदालतले गर्छ। कुन अदालतले गर्छ मलाई नसोध्नु होला, अब जिल्लाले नि गर्छ, पुनले गर्छ, सर्वोच्चले नि गर्छ। अब तपाईँको, म अब काठमाडौँमा बस्छु, कुन अदालतमा हाल्ने, मलाई तपाईँहरूले त्यो क्वेसन सोध्नुहुन्छ। तपाईँको राइट्स हो, काठमाडौँ जिल्ला अदालतमा हाल्नुहोस्, पुनान अदालतमा हाल्नुहोस्, सर्वोच्च अदालतमा हाल्नुहोस्। तपाईँलाई कहीँ जानुभयो भने यहाँ किन आइस भनेर तपाईँलाई कसैले पनि भन्नु। जस्तो ललितपुरको पुलिस र काठमाडौँको पुलिसलाई विपक्षी बनाउनु पर्यो दुईटै पुलिसलाई भने तपाईँले पुनान अदालतमा हाल्नु पर्यो, किनभने त्यो जिल्लाको अधिकार रहेन नि। काठमाडौँमा हाल्दा ललितपुरको पुलिस चाहिँ ललितपुर जिल्ला अदालत अन्तर्गत पर्छ, त्यस कारण दुईतिरको पुलिसलाई हाल्नु पर्ने भएपछि त्योभन्दा माथि निकायलाई हाल्नु पर्यो। अब काठमाडौँको पुलिसलाई पनि हाल्नु पर्यो, महाकालीको पुलिसलाई पनि हाल्नु पर्यो, दुईटै पुलिसले, महाकालीको पुलिसले समात्र काठमाडौँ पठाइदिएछ भने सर्वोच्च अदालत बाहेक अन्त हालेर भएन। तर काठमाडौँमा मात्रै मलाई समात्यो, म सर्वोच्च जान्छु भने पनि जाने अधिकार तपाईँलाई छ, किनभने बन्दी प्रतिक्षणमा कसैले पनि रोक्दैन। र आज तपाईँले 10 बजे लिएर गएर चाहिँ रिट दर्ता गर्नुभयो भने आजै सुनवाई हुन्छ। यो यस्तो खालको रिट हो, दिस इज स्पेसल रिट। यो चाहिँ तपाईँको नागरिकको लागि दिइएको, यो चाहिँ संवैधानिक धेरै ठुलो हक हो, यो धेरै ठुलो अधिकार हो। र यसमा चाहिँ के व्यवस्था गरिएको छ भने, बन्दी प्रतिक्षणको मुद्दा परिसकेपछि त्यो व्यक्तिलाई कुन जेलमा राखिया छ, कुन कस्टडीमा राखिया छ, कहाँनिर कसले राखिया छ, त्यो ठाउँबाट स्थानान्तरण गर्न नपाउने गरी अथवा सार्न नपाउने गरी, अर्को ठाउँमा सार्न नपाउने गरी निजलाई यथास्थितिमा राख्नको लागि अदालतले तत्काल आदेश जारी गर्न सक्छ, किनभने फेरि त्यहाँबाट अन्त लगिन्छ त्यसले। मैले त काठमाडौँमा समाकै छैन भनेर काभ्रे लगिदियो भने त्यो हाम्रो त रिट त निष्प्रयोजित हुन्छ नि त, त्यहीँ राख भनेर भन्छ। अनि बन्दी प्रत्यक्षीकरण भनेको प्रत्यक्ष रूपमा बन्दीलाई त्यहाँ उसले पेस गर्नुपर्छ, त्यहाँ कागज मात्रै लेखेर पेस गरेर हुँदैन, अनि त्यहाँनिर उसलाई चाहिँ पेस गर्छ, गरिसकेपछि के कानुनमा के आधारमा तपाईँले उहाँलाई थुन्नुभयो बताउनुहोस् भनेर उसले त्यसको जस्टिफाई गर्न सक्नुपर्छ। र जस्टिफाई गर्यो, मैले तपाईँलाई हिजैदेखि भनिरहेको छु, गल्ती गर्यो भनेदेखि कानुनी सजाय हुन्छ। त्यो गल्ती गरेको र म्याथप गरेको देखियो भने बन्दी प्रतिक्षणको रिट जारी हुँदैन,
साथीहरू, त्यहाँ म आज तपाईँहरूलाई जुन त्यो बन्दी प्रत्यक्षीकरण कस्तोमा हुन्छ भनेर तपाईँहरूलाई दिएको त्यो दसवटा केस छ नि, त्यो केसमा पनि बहुत राम्रो चाहिँ दुईवटा चाहिँ रिटहरू रहेछ। म तपाईँहरूलाई अहिले बताउँछु लास्टमा त्यो त्यो जुन केसेजहरू छ नि तपाईँहरूको, त्यो लास्टमा केसेजहरू त्यहाँ रहेछ। र त्यसले गर्दाखेरि के हुन्छ भने बन्दी प्रत्यक्षीकरणको आदेश त्यति बेला जारी हुन्छ जति बेला तपाईँलाई रिसिभीमा थुनिएको देखिन्छ, जति बेला तपाईँलाई कुनै कानुनको तपाईँले भाइलेन्स गर्नुभएको छैन, कुनै पुलिसले तपाईँलाई त्यसै लिएर गएर जस्तो राजनीतिक आन्दोलनमा यस्तो गरिन्छ, फलानले चाहिँ बाहिर राखिदियो भने यसले चाहिँ मास मोबिलाइजेसन गर्छ, त्यस कारणले लहर थुनिदिने भन्छ, लहर थुनिदिन्छ नि हो, त्यो अवस्थामा हामीलाई बन्दी धेरै ठुलो चाहिँ राहत दिएको थियो। र माओवादीको जनयुद्ध हुँदा, माओवादीको इन्सर्जेन्सी हुँदा हामीले नै कति मुद्दा गर्यौँ भने बन्दुक फेला परेछ, उसँग बन्दुक फेला परेछ तर पनि उसलाई लिएर गएर थुनिएछ र कुनै पनि मुद्दा लगाएको छैन, र हामीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणलाई त्यो मान्छेलाई त्यहाँ झिकाएर हामीले त्यहीँबाट छुटाएर पठायौँ। धेरै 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 हामीले गरेछ त्यतिखेर, धेरै हामीले गरे, त्यस कारण यो यस्तो खालको रिट हो यो बन्दी प्रत्यक्षीकरण साथीहरू, र यो जिल्ला अदालतमा पनि लाग्छ, पुनः अदालतमा पनि लाग्छ, सर्वोच्च अदालतमा पनि लाग्छ साथीहरू, अहिले अहिलेको नयाँ व्यवस्था हो हगि। र यसले चाहिँ तपाईँको झट्ट नाम सुन्दा बन्दी प्रत्यक्षीकरण, बन्दीलाई प्रत्यक्ष रूपमा प्रत्यक्ष देखाउने, अदालतलाई देखाउने यहाँनिर यो बन्दी छ, त्यस कारणले गर्दा मैले यस कारणले यसलाई छुनेको छु भनेर उसले भन्न सकेन भने हुँदैन, र चौबिस घन्टा नाग्ने बित्तिकै बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन्छ, जेसीकोलाई छुने होस् तिमीले 24 घन्टा नगाएर छुन्ने छोडिदेऊ भनेर अदालतले भन्ने स्थिति भन्छ, यसलाई बन्दी प्रत्यक्षीकरण भनिन्छ। अब दोस्रो रिट चाहिँ हामीले, मैले यो दोस्रो पहिलो भन्ने छैन फेरि, तपाईँहरूले नलेख्नु होला, तर यसलाई महत्त्वपूर्ण हिसाबले मैले तपाईँहरूलाई निवेदन गरिरहेको छु, दोस्रो उत्प्रेषण हो, उत्प्रेषण। अब उत्प्रेषण भनेको चाहिँ के हो त भन्दाखेरि बदर, यसलाई झट्ट भन्दाखेरि उत्प्रेषण भन्ने, उत्प्रेषण भन्नेलाई चाहिँ बदर भनेर भनिन्छ, बदर है, खारेज, बदर खारेज होइन, बदर खारेज भन्ने चाहिँ उत्प्रेषणको चाहिँ अर्का सिनोनिमहरू हुन् उत्प्रेषणको। अब उत्प्रेषण कति बेला जारी हुन्छ भन्दाखेरि कुनै अथोरिटीले, अथोरिटी भनेको कुनै निकायले, कुनै निकाय भन्नाले कुनै सरकारका कुनै चाहिँ कार्यालयले, कुनै मन्त्रीले, कसैले कानुन विपरीत कसैलाई कहीँ नियुक्ति दियो, कसैले कानुन विपरीत कुनै काम गर्यो, जस्तो अघि मैले भने नि एउटा त्यो कार्यनीति यिनीहरूले बनाएछ जग्गा लिजमा दिने कार्यनीति, त्यो कुनै कानुनमा छैन, त्यो बनाउने अधिकार नेपाल सरकारलाई छैन, नेपाल सरकारलाई व्यवस्थापिका संसदले बनाउने अधिकार दिएको हुनु पऱ्यो नि, दिएको देखिँदैन, त्यस कारणले गर्दाखेरि त्यसमा उत्प्रेषणको आदेश जारी हुन्छ, उत्प्रेषण प्रारम्भदेखि नै बदर गरिएको छ, तपाईँले फलानु चाहिँ के अरे यसरी लिजमा दिने सम्बन्धी कार्यनीति 2071 प्रारम्भदेखि नै अहिले अन्तरिम आदेश गरेर रोकिएर बसिया छ अहिले यति बेला, र भोलि त्यसको फाइनल हियरिङ हुँदाखेरि त्यहाँनिर त्यो बदर भयो भने त्यो चाहिँ नि उसले चाहिँ त्यसरी दिन पाउँदैन, र यस्ता धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो तपाईँहरूले चर्चित केस आजभन्दा केही दिन अगाडिको सुन्नुभयो होला, त्यो युवराज लामा, युवराज लामा के थियो, अहिले त उसको त्यहाँनिर सिद्धिएर गइसक्यो, तर त्यो बेलामा के थियो भने राष्ट्रिय खेलकुद परिषदको सदस्य चाहिँ थियो, र उसलाई चाहिँ के भन्दाखेरि मन्त्रीले हटाइदिनु भयो, खेलकुद मन्त्रीले हटाइदिनु भयो, हटाएपछि उसले के गर्यो, म कहीँ जाने मेरो उपाय भएन, मलाई टेन्योर तोकेर म यहाँ आएको थिएँ, र मलाई चाहिँ मन्त्रीज्यूले हटाउनु भएकोले उत्प्रेषणको आदेश जारी गरी मलाई एज इट इज राखी पाऊँ भनेर गयो, गइसकेपछि अदालतले स्टे अर्डर जारी गर्यो, यसलाई नहटाऊ यो त्यहीँ बस्छ भन्यो, र उसले आफ्नो टेन्योर भरि खायो अनि गरेको। त्यस कारणले गर्दा यो उत्प्रेषणहरू यस्तो रिटो, किनभने अब जिल्ला अदालत जानु पर्थ्यो नि, किन आयो सर्वोच्च अदालतमा, यदि जिल्ला अदालत जानुपर्ने छ भनेर त्यो खेलकुद ऐनमा लेखेको भए सर्वोच्च अदालतमा रिट लाग्दैन थियो, क्लियर हुनुहोस्, लाग्दैन थियो, त्यहाँ लेखिया छैन, लेखिया छैन, किनभने उसलाई हटाउनु नहुने मन्त्रीले हटायो, त्यस कारणले सर्वोच्च अदालतले उसलाई इन्ट्रिम अर्डर जारी गर्यो, त्यो मुद्दा जित हार नहुँदै इन्ट्रिम अर्डरको इन्ट्रिम अर्डरमै उसको चाहिँ टेन्योर सिद्धियो घर घर र अहिले त्यो रिट चाहिँ अब स्वतः खारेज हुने अवस्थामा पुग्यो होइन। त्यस कारणले गर्दा यस्तो किसिमले कसैलाई, जस्तो हिजो तपाईँहरूले हिजो सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ, कसैले जुङ्गा पाल्न पाउने नपाउने, कपाल पाल्न पाउने कि नपाउने, मुन्द्रा लाउन पाउने कि नपाउने होइन, त्यो ल सोसाइटी भन्ने छ, यहाँ ल स्टुडेन्ट साथीहरूले खोल्नु भएको छ, त्यसका तिनजना चाहिँ विद्यार्थी साथीहरूले हाल्नुभएको रिट हो, त्यो मलाई पनि थाहा छ, अनि त्यसमा चाहिँ हिजो हामी त्यहाँ थियौँ, र त्यहाँ चाहिँ के भयो भने अबदेखि मान्छेको राइट हो, मान्छेले मुन्द्रा लाउने, कपाल पाल्ने, जुङ्गा पाल्ने, त्यस कारणले पुलिसले जबरजस्ती नखौरिनु, नकाट्नु र मुन्द्रा नफुकाल्नु, र यो उसको राइट हो भनेर हिजो चाहिँ सर्वोच्च अदालतले आदेश जारी, त्यो के आदेश जारी गरेको भन्दा उत्प्रेषणको आदेश जारी गरे, तपाईँले त्यो बेलामा गर्नुभएको जुन निर्णय छ त्यो गलत छ, 2069 सालमा त्यति बेला यहाँ टेन तहल्का मचा थियो, एकै दिन 200 जनाको कपाल काटेको थियो, तपाईँहरूले सुन्नुभयो होला, एकै दिन तपाईँहरू पनि कोही पर्नुभयो कि होइन, अनि त्यसमा चाहिँ काटेको थियो त्यति बेला होइन, लेडीको होइन लेडाको मात्रै काटेको थियो होइन, अनि मुन्द्रा चाहिँ फुकाएर, किनभने मान्छे हेर्दै डर लाग्दो हुन्छ, त्यो चाहिँ एकदम चाहिँ गुन्डा नै हुन्छ, फटा नै हुन्छ, त्यो हामीलाई पनि लाग्थ्यो, अब हामी त नपालेर आएको, हेर्ने बित्तिकै डर लाग्दो मान्छेहरू पनि जस्तो लाग्थ्यो, तर खास गरेर लेडी साथीहरूलाई म निवेदन गर्छु, त्यो कपाल मात्रै पाले हो त्यसले, त्यसले चाहिँ कानमा मुन्द्रा मात्र लाग्यो, तरसँग कुरा गर्नुहोस् त सबभन्दा रुन्चेर पिन्चे चाहिँ हुन्छ, किनभने तर मान्छेले त्यो देखाउनलाई पाल्दै पाल्दैन नि, किन पाल्नु पर्यो, म आफै छु भनेर हिँड्दैन, अनि त्यो क्षमता नहुने भित्र नहुने मान्छेले पाल्ने हो, त्यस कारणले गर्दाखेरि बढी कुरा गर्छस् भन्नुहोस् गरेर हिँडे, त्यस कारणले गर्दाखेरि त्यो त्यो तपाईँको चाहिँ के छ भने मुन्द्रा पाल्ने, कपाल पाल्ने, जुङ्गा पाल्दैमा त्यो मान्छेको भित्र चाहिँ त्यो त्यतिको चाहिँ डर हुँदैन, त्यो त्यो पाल्नेको भित्र झन् चाहिँ लुलो हुन्छ, मैले यति भने। अब यो उत्प्रेषण भयो हगि, यसले कुनै पनि गैर कानुनी कार्यहरू कुनै पनि अथोरिटीले गर्यो भने त्यसलाई उत्प्रेषण मुद्दा लाग्छ,
र उत्प्रेषण चाहिँ के अरे लगाएपछि त्यो चाहिँ खारेज गरिदिन्छ सम्बन्धित अदालतले। यो जिल्ला अदालतमा यो अधिकार छैन, किन नदिया होला तपाईँलाई लाग्ला? जिल्ला अदालतको न्यायाधीशले सिङ थाल्न सक्दैन भन्छ के? हाम्रो त्यहाँ हामी कोर्टमा कुरा गर्दाखेरि सिङ चाहिँ भैँसीले जुन सिङ हुन्छ गोरुको इत्यादिको, तिनीहरूले चाहिँ सिङ चाहिँ कति बेलासम्म थाम्न सक्छ अरे भने त्यो सिङको वेट चाहिँ ठिक्क हुँदैन भनेर थाम्न सक्छ अरे क्या। अब त्यो सिङ यत्रो ठुलो गरम हुने भए टाउको जति हेर्ने हलिरहन्छ नि, हो जिल्ला न्यायाधीशले यो सिङ थाम्न सक्दैन, यो दुईवटा मात्रै थाम्न सक्छ भनेर दिएको छ निषेधाज्ञा र बन्दी प्रत्यक्षीकरण मात्रै, किन उसले उसको पढाइ उसको हैसियत उसको स्तर त्यहाँभन्दा बढी हुँदैन भनेर नदिएको नदिएको। र सर्वोच्च अदालतलाई जुनसुकै भन्ने अधिकार थियो नि, किन सर्वोच्च अदालतको जज भएपछि पक्कै उसले चाहिँ संविधानको व्याख्या गर्ने अधिकार पाएको छ, गर्ला भनेर दिएको गर्ला भनेर दिएको। त्यस कारणले गर्दाखेरि यो उत्प्रेषण रिट भयो है। अब तपाईँको चाहिँ निषेधाज्ञा निषेधाज्ञा है, अब निषेधाज्ञा भनेको चाहिँ निषेध रोक नगर है, तैँले यो गर्ला रिसेस नगर। जस्तो तपाईँ हाम्रो घर चाहिँ घरमा तपाईँ हाम्रो जग्गामा तपाईँले काठमाडौँमा कतै जग्गा किनेर राख्नु भएको छ भने बेला बेलामा यसो हेर्ने त्यहाँ गएर हेर्ने के भन्छ भनेदेखि घर बनाउनेको महलको 11 नम्बरले कसैले तपाईँका जग्गामा घर बनाइदियो र एक वर्ष नाग्यो भने त्यो घर उसैको हुन्छ, जग्गा तपाईँको हुन्छ घर उसको हुन्छ। अब त्यहाँ ठुलो भूकम्प आएर जहिलेसम्म घर भत्किँदैन तबसम्म घर उसैको हुन्छ जग्गा तपाईँको हुन्छ। अब तपाईँ घर भत्केला भनेर हेर्ने भए तपाईँसँग केही उपाय छैन। त्यस कारणले गर्दा तपाईँले के गर्नु पर्यो, बेला बेलामा जग्गालाई गएर यसो हेरिनु पर्यो, कानुनी व्यवस्था यही हो। अब यसलाई चाहिँ के लाग्छ भने निषेधाज्ञा, कसैले घर बनाउनु थाल्यो भने के गर्ने, त्यसलाई गएर गोद्नु भएन अर्को कानुन लाग्छ फेरि गोद्यो भनेर होइन, अब के गर्दा त्यसलाई रिट हाल्नुपर्छ। निषेधाज्ञा मैले लालपुर्दा मेरो थियो, मेरो फलान ठाउँमा यति यहाँ जग्गा किनेर राखेको थिएँ, त्यहाँ चाहिँ फलानले यसरी चाहिँ आएर म जाँदाखेरि बनाइरहेको रहेछ, किन बनाएछु भन्दा जाने अगर बनाउँछु भनेको हुँदा भनेर फोटो पनि खिचेर त्यहाँ चाहिँ लडेर दिने बित्तिकै कोर्टले नेक्स्ट डे बन्दी प्रत्यक्षीकरण जस्तो एकै दिन हुँदैन, यो चाहिँ उत्प्रेषण पनि हुँदैन अरू कुनै पनि रिट हुँदैन, पहिलो डे फर्स्टमै सुनवाई चाहिँ बन्दी प्रत्यक्षीकरण मात्रै हुन्छ हगि, र नेक्स्ट डे चाहिँ त्यसको सुनवाई गर्छ र तपाईँसँग लालपुर्जा छ उसले घर बनाउनु थालेको प्रमाण तपाईँले पेस गर्न सक्नुभयो भने तुरुन्तै स्टे अर्डर जारी गर्छ भोलिपल्टै भोलिपल्टै, त्यो चाहिँ निषेधाज्ञा हो। यो घर रोक हजुर, त्यो ल्याप्चे हिजो मैले पावर अफ अटर्नी भनेको थिएँ तपाईँलाई, पावर अफ अटर्नी भनेको तपाईँको चाहिँ वारिसनामा वारिसनामाबाट मिल्छ, तर तपाईँको औँला पनि छैन तपाईँ पनि हुनुहुन्न पाउँदैन, दुईवटा मात्रै एउटा, तपाईँ विदेश हुनुहुन्छ भने विदेशको व्यवस्था छ, विदेशको व्यवस्था छ, मेरो लोग्ने मेरो श्रीमती मेरो के भन्छ बा आमा अथवा छोराछोरी फलानु विदेशमा छ, यी पासपोर्ट यहाँ छ, भिसा लागेको यहाँ छ, अहिले कतारमा काम गरिरहेको छ र उसको नाउँको जग्गामा फलानले घर बनाएको छ, उसको हकमा मैले मुद्दा गर्न आएको छु, द्याट्स ओके पाइन्छ, तर तपाईँले प्रमाण पुर्याएर जान सक्न पर्यो पर्यो, र अनि त्यो चाहिँ तपाईँले हाल्ने बित्तिकै कोर्टले तुरुन्तै चाहिँ तपाईँको स्टे अर्डर जारी गर्छ, जारी गरेपछि उसले के गर्नु पर्यो, त्यो बनाउनलाई छोड्नु पर्यो रोक्नु पर्यो। अब रोकेन भने के हुन्छ, तपाईँको दिमागमा आइसक्यो, अब के हुन्छ भने एक वर्ष कहीँ 10,000 जरिवाना गर्छ, कसले गर्छ, कोर्टले आफै गर्छ आफै गर्छ, किनभने किन बनाएछ मैले तँलाई नबना भन्दा भन्दा किन बनाएछ, ल आइज ल पुलिस लगाएर छुन एक वर्ष, एक वर्ष छुनिनु भन्दा त घर नबनाउला नि त्यसले होइन, त्यस कारणले गर्दा यो निषेधाज्ञा यो निषेध गर्ने कुनै कुराहरू तपाईँको चाहिँ निषेध गर्ने, अब यो चाहिँ हुँदैन। अब हामीलाई लाग्यो ल कलेजमा सबै एकदम गलत गलत मान्छेहरू चाहिँ एकदम चाहिँ आइरहेको छ, एकदम गलत लाग्यो कसैलाई एकदम त्यत्रो कलेज जस्तो ठाउँमा गलत मान्छे गइरहेको छ, अबदेखि आइन्दा आइन्दा विद्यार्थी बाहेक परिचय पत्र नहेरी कसैलाई पनि गेटबाट नपठाउनु भन्ने परमादेशको आदेश जारी गरी पाऊँ र तिनीहरूलाई जान नदिनु भन्ने निषेधाज्ञाको आदेश जारी गरी पाऊँ भनेर मुद्दा हाल्न पाइन्छ पाइन्छ, तर तपाईँले प्रमाण त्यति हाल्न सक्नु पर्यो, त्यहाँनिर भिडियो खिच्नुहोस् फोटो खिच्नुहोस्, यस्ता यस्ता अवांछितहरू यहाँ चाहिँ कलेजमा आए लगायतका, यो धेरै यसको भेग छ यसको वृहत छ, यो चाहिँ तपाईँहरूले भोलि के हुन्छ भने आफूलाई समाजमा स्थापित गर्ने एउटा बाटो पनि हो यो रिट, तपाईँहरू भोलि एडभोकेटको लाइसेन्स लिनुभयो मैले लाइसेन्स लिएको वकिल हुँ त्यस कारणले गर्दा यो रिट जारी गरिभयो, कसले हालेछ फलानले हालेछ कस्तो राम्रो काम गर्छ, यो तपाईँले आफूले एक्सर्साइज गर्ने एउटा यो चाहिँ बाटो पनि हो बाटो पनि हो है। अब सरकारले चाहिँ यो गर्न पाउनेछ, सरकारले चाहिँ तपाईँको कानुन बनाएको छ, सरकारले 2031 सालमा नै यति मिटरको बाटो भनेर 2031 सालमा नै उसले मापदण्ड बनाइदिएको छ, त्यो मापदण्ड आजका दिनसम्म कायम छ, त्यस कारणले उसले डोजर लगाउँछ, त्यसमा तपाईँको कुनै निषेधाज्ञा परमादेश के जाति केही लागु हुँदैन केही लागु हुँदैन। तपाईँले चाहिँ भ्रष्टाचार गरेर पैसा कमाएर ठुल्ठुला घर बनाउनु भएको छ, मेरो सम्पत्ति सम्बन्धी राइट्स हो भन्ने अधिकार तपाईँलाई छैन, त्यो अदालतले तपाईँलाई सम्बन्धित अदालतले सम्पूर्ण चाहिँ तपाईँको राष्ट्रियकरण गरेर लैजान्छ लैजान्छ, अब मेरो सम्पत्ति सम्बन्धी अधिकार गयो पाइँदैन पाइँदैन है। अब तपाईँको चाहिँ अर्को परमादेश, यो परमादेश भन्ने चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ अबदेखि यस्तो नगर है अबदेखि यस्तो नगर, यो निषेधाज्ञा चाहिँ फ्री रूपमा भन्ने पहिला भन्ने थियो, उत्प्रेषण पनि काम भइसकेपछि यो चाहिँ बदर भन्ने थियो होइन, अब परमादेश भन्ने चाहिँ यो चाहिँ काम तैँले नगर है अथवा यो चाहिँ काम तैँले गर है भन्ने परमादेश, फलानु काम चाहिँ तैँले गर्नैपर्छ भन्ने परमादेश होइन। जस्तो अहिले सर्वोच्च अदालतमा के रिट परेको छ भने काठमाडौँमा भएका सम्पूर्ण घरहरू जुन चाहिँ यो मापदण्ड विपरीत बनेका छन् तिनीहरूलाई भत्काइपाऊ भनेर कसैले मुद्दा गरेका छन् र त्यसमा चाहिँ के आदेश जारी भयो परमादेश भने यो मापदण्ड विपरीतका यावत घरहरू छ यिनीहरूलाई भत्काउनु यिनीहरूलाई चाहिँ प्रक्रिया पुर्याएर यिनीहरूलाई भत्काउनु भन्ने परमादेशको आदेश जारी गरिदिएको छ कोर्टले। अब कहिले लागू हुन्छ थाहा छैन, त्यस्ता रिटहरू यति खात लाएर बसिया छ
नेपाल सरकारका चाहिँ विरुद्धमा आदेश जारी गरेका यी आदेशहरू कति छन् कति छन् कति लागू भएको छैन कति लागू भएको छैन राज्य कम्पिटेन्ट नभएपछि सरकार कम्पिटेन्ट नभएपछि गाह्रो हुँदो रहेछ तर अदालतले त्यो चिज विचार गरेर धेरै आदेश जारी गरेछ र यो परमादेश चाहिँ के हो त भन्दाखेरि कुनै काम गर्नु अथवा नगर्नु दुईटै चिज हुन्छ यसमा गर्नु अथवा नगर्नु भने पहिले नै गर्ने आदेशलाई परमादेश भनेर भनिन्छ पहिले नै गर्ने उसले पहिले नै गरिराखेको हुन्छ र अदालतको आदेशभन्दा विपरीत गरेर उसले त्यो गर्न पाउँदैन र फलानालाई जागिरबाट हटायो भनेर कसैले मुद्दा हाल्यो भने मलाई जागिरबाट हटाएको बदर गरिदिएको छ र अबदेखि चाहिँ उसलाई चाहिँ यसरी चाहिँ नहटाउनु भन्ने परमादेशको आदेश जारी गरिदिएको छ परमादेशको आदेश जारी गरिदिएको छ भनेर त्यसमा परमादेशको आदेश जारी गरिएको हुन्छ हुन्छ यो परमादेश भयो है प्रतिषेध यो प्रतिषेध भनेको चाहिँ कस्तो भन्दाखेरि यो खास गरेर कर्मचारीहरूको लागि खास गरेर अथोरिटीको लागि यो प्रयोग हुन्छ यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब तिमीले जे गर्यो गर्यो अब आइन्दा यसो नगर है यो परमादेशसँग पनि मिल्छ यो चाहिँ प्रतिषेध मिल्छ तर स्पेसल्ली अथोरिटी भनेको चाहिँ सरकारका निकायहरूको लागि यो जारी हुन्छ यो प्रतिषेधको आदेश जारी गरिदिएको छ अब तैँले पटक पटक यस्तो काम चाहिँ नगर है उसले गरेका कुनै गलत कामहरूको लागि अबदेखि तैँले पहिला पनि गरिछस् हिजो पनि गरिरहेछस् तैँले भोलि पनि गर्ने सम्भावना छ त्यस कारणले गर्दाखेरि प्रतिषेधको आदेश जारी गरिदिएको छ तैँले चाहिँ यो काम अबदेखि नगर्नु भन्ने प्रतिषेधको आदेश जारी हुने ठाउँ छ भनेर अदालतले जारी गरिदिन्छ प्रतिषेध कसले जारी गर्छ जिल्ला अदालतले गर्दैन है पुनः सर्वोच्चले मात्रै गर्छ त्यो तपाईँले कण्ठे गर्नुपर्छ त्यतिपछि त्यति पनि लेख्न सक्नु भएन भने त्यो चाहिँ काटकुट हुनै हुन्छ त्यो अब लेख्नुभयो जिल्ला अदालत अब रिट आउने बित्तिकै डङ्ग पहिला लेखिहाल्नु न चार लाइन जिल्ला अदालतलाई निषेधाज्ञा र बन्दी प्रत्यक्षीकरण मात्र छ पुनरावेदन अदालतलाई देखाएको छ डङ लेख्ने छ एउटा सर्वोच्च अदालतलाई दो लगाए जुनसुकै आज्ञा आदेशलाई जारी गर्ने अधिकार छ धारा 172 तल पढ्दै पर्दैन आइगो 10-8 माथि बुझ्नुभयो त्यसरी है अब तपाईँको चाहिँ प्रतिषेध अब अधिकार पृच्छा हेर्छ है सुन्नुहोस् अधिकार पृच्छा यो अधिकार पृच्छाको वारेन्टो पनि के हो त भन्दा अधिकार प्राप्त व्यक्ति जो व्यक्तिलाई जागिरबाट हटाइन्छ अथवा राखिन्छ उनीहरूले उत्प्रेषण पनि मुद्दा गर्न पाउँछन् परमादेश पनि गर्न पाउँछन् तर यो अधिकार पृच्छा चाहिँ स्पेसल्ली कुनै इम्प्लोयरको लागि इम्प्लोय जागिरेको लागि बनेको रिट हो जागिर रिट हो र यहाँ चाहिँ के छ भने उसले आफ्नो अधिकार नभएको काम गर्यो अधिकार उसलाई छँदै छैन कुनै लले दिएकै छैन कहीँ केही छैन भने उसले त्यो अधिकार नभएको काम गर्यो भने पनि त्यहाँनिर के भयो त अधिकार पृच्छा जारी भयो र उसले चाहिँ अधिकारमा छ तर गरेन भने पनि अधिकार पृच्छा जारी भयो अधिकार पृच्छा तिम्रो काम हो यो गर र कसैलाई चाहिँ त्यहाँनिर के हुन्छ भनेदेखि कसैले चाहिँ अब त्यो कुनै काम गर्छु अथवा गर्दिनँ भन्ने अधिकार चाहिँ त्यो अथोरिटीलाई छैन म गर्छु म गर्दिनँ उसले स्वविवेक हुँदैन कानुनले गर भनेको चिज गर नगर भनेको चिज नगर कानुनले भनेअनुसार हो नि तपाईँ हाम्रो चलन के छ गयो हाकिमले गर्दैन नि के गर्नु भनेर बाहिर आएर अनि त्यसपछि चुरोट खानेले चुरोट खाने चिया खाने चिया खाने टेन्सन लिने टेन्सन लिने अनि फोन गरेर चाहिँ दुनियाँलाई भन्ने बुझ्नु भएन त्यस्तो हुँदै होइन तपाईँको स्वर कति ठुलो छ भन्ने कुरा हो ए गर्दैनस् हेर्नुहोस् तपाईँ एकचोटि गरेर हेर्नुहोस् म तपाईँलाई निवेदन गर्छु कुनै कार्यालयमा कसैले गर्दैन उसले गर्ने नै चिज हो ठुलो स्वरले कराउनुहोस् हे यो कुरा खाँदैछु गरेर पठाइहाल्नु अर्को पैसा खानु पाइँदैन हेर्नु यति छिटो काम हुन्छ एकचोटि गरेर हेर्नुहोस् एकचोटि कुट नकुट्नुहोस् कुट्यो भने तपाईँलाई कानु ठुलो स्वरले कराउनु पाइँदैन कहिले लेखेको छैन के कुरो बुझ्नुभयो कहिले लेखेको अनि तपाईँले तैँले मेरो काम नगर्ने सरले नगर्ने हजुरले नगर्ने यति राम्रो मान्छे भएर मेरो काम 3 दिन लगाउने हजुरले यो त अति भयो नि हजुर के गरे अनि के करा के करा तपाईँ किन नगराउनु त अनि अझ कराउँछ भन्छ अब तपाईँ काम हेर्नु यति सजिलोसँग काम हुन्छ तपाईँ हामी गयो हजुर गरिदिएन भन्यो हेर्नु तपाईँहरू ल पढ्दै हुनुहुन्छ कमसे कम देशकाल परि अब विदेशमा हो भने तपाईँको चाहिँ रुल अफ ल भएको ठाउँमा यसो गर्नै पर्दैन त्यहाँ तपाईँले चाहिँ चुपो लाएर उभिनुभयो भने पनि उभिरहेछ किन हो भनेर नि गरिदिन्छ अब हाम्रो यहाँ छैन रुल अफ नभएको ठाउँमा के हुने अब अर्सोकै हात खुट्टाले कुट्यो पिट्यो केही गर्यो भने त गाह्रो भइगयो अब उजुर गर्नु भन्छ अब कहाँ जाने उजुर गर्नु त्यहाँ अब त्यो उजुर सुन्ने निकाय पनि त्यस्तै छ हेर्नु त्यसले गर्दा आफूसँग भएको जुन मुख छ नि त्यसलाई प्रयोग हात खुट्टा होइन कानुन लाग्छ है त्यस कारणले चाहिँ यो रिटहरू चाहिँ यसरी चाहिँ व्यवस्था गरिएको छ हगि अब यसको प्रोसिडिङ कसरी गर्ने यसको प्रोसिडिङ कसरी गर्ने यो कसरी हाल्ने त्यो रिट अधिकार पृच्छा मैले भने तपाईँहरूलाई अधिकार पृच्छा भनेको चाहिँ कुनै अथोरिटी कुनै सरकारी कर्मचारी अथवा गर्नुपर्नेले नगरेको सरकारी मात्रै हुँदैन जस्तो यसमा ब्याङ्कहरू निजी क्षेत्रहरू यिनीहरूले पनि त्यो चिज चाहिँ गर्नपर्छ त्यस कारणले गर्दाखेरि त्यो अब तपाईँको चाहिँ यो रिट कसरी गर्ने त भन्दा यो रिट चाहिँ जुनसुकै अदालतमा भन्नाले 3 अदालत दिमागमा लिएर हाल्नु होला अरू हिजो मैले पढाएको अदालतमा हुँदैन यो त्यही 3 अदालत जिल्ला पुनः सर्वोच्च कुन रिट कुनमा मैले तपाईँलाई भनिसकेँ अब तपाईँको त्यहाँ जाँदाखेरि निवेदन पत्र लिएर जानु निवेदन पत्र फलाना अदालतमा चढाएको निवेदन पत्र त्यो चाहिँ चढाउनै पर्छ है हाम्रो चाहिँ चढाउने भन्ने शब्द यो छ फलाना अदालतमा चढाएको निवेदन पत्र
हगि अब लेख्ने फर्मेट त्यो अर्को मुद्दा र यो मुद्दाको उस्तै हो हगि विषयमा फलाना आदेश जारी गरी पाऊ भनेर लेखे हुन्छ हुन्छ अर्को फर्मेट यसको फर्मेट उयो अनि मुद्दा फलाना मुद्दा त्यसपछि त्यो भन्दा तल म फलानु कानुनको आधारमा त्यो पनि कानुन टेकेरै जानु पर्यो नागरिक अधिकार ऐन 2012 त्यसले के व्यवस्था गरिदिएको छ भने सर्वोच्च अदालतमा जाँदा सिधै संवैधानिक हक अनुसार तपाईँ जाने अधिकार छ संवैधानिक हक तपाईँलाई जुन फन्डामेन्टल राइटहरू छ तपाईँहरूलाई फन्डामेन्टल राइट जुन मौलिक हक तपाईँहरूलाई दिएको छ सशो छाफाउने सुशासन धसो दिएको छ भनेको चाहिँ समानता स्वतन्त्रता सशो छाफाउने सुशासन धसो दिएको छ हगि यो तपाईँहरू लोकसेवा पढ्दै हुनुहुन्छ नि यसरी पढाइ हुन्छ नि होइन त्यो त्यो चाहिँ तपाईँको कुनै हक कर्तेल भयो भने मेरो यो हक कर्तेल भयो भने सर्वोच्च जाने तर सिधा संविधानलाई टेकेर तपाईँ चाहिँ पुनरावेदन र जिल्ला अदालतमा जान पाउनुहुन्न पाउनुहुन्न साथीहरू है एकछिन त्यसको लागि तपाईँले नागरिक अधिकार ऐन 2012 अनुसार जानुपर्छ नागरिक अधिकार ऐनलाई पनि सर्व त्यो संविधानसँग मिलाएरै बनाएको छ त्यो बनाएको छ संवैधानिक हक जे जे छ त्यो नागरिक अधिकार ऐनमा पनि त्यो हकहरू सबै राखिएछ सबै राखिएछ त्यस कारणले गर्दा तपाईँले नागरिक अधिकार ऐन 2012 टेकेर त्यो जिल्ला अदालत र पुनरायन अदालतमा निवेदन दिनुपर्छ सिधै के अरे नेपालको अन्तरिम संविधानको मौलिक हक अनुसार भनेर जिल्ला अदालतमा निवेदन दिन तपाईँले पाउनुहुन्न त्यो तपाईँले त्यो त्यो चाहिँ त्यो नागरिक अधिकार ऐन 2012 तपाईँले चाहिँ 12 दफा चाहिँ तपाईँले लेखेर जानु पर्यो जानु पर्यो र त्यो त्यो चाहिँ तपाईँले यहाँ उल्लेख गर्नु पर्यो त्यो त्यो तपाईँको रिट निवेदनमा उल्लेख गर्नु पर्यो र त्यसपछि अनि तपाईँले कन्टेन्ट लेख्नुहोस् कन्टेन्ट लेख्दाखेरि यसरी मलाई चाहिँ हिजो फलान ठाउँमा जाँदै थिएँ समातेर थुनेको हुँदा मलाई चाहिँ नि मन्दिर प्रतिनिधिमा आदेश जारी गरिपाउँ भनेर लेख्ने होइन म एउटा सभ्य नेपालको 5 फुट अग्लो 6 फुट अग्लो फलानु चिलानु यति पढेको फलान ठाउँ घर भएको फलानु काम गरी आएको देशलाई साल पछाडि मैले चाहिँ के भने तिर्नुपर्ने सम्पूर्ण चाहिँ के अरे कर शुल्क जरिमाना तिरिआएको र म चाहिँ एउटा सभ्य नेपाली नागरिक हुँ पहिलो पर्दैन मतलब त्यसरी मतलब म यस्तो मान्छे हुँ ताकि न्यायाधीश त्यो रिट जारी गर्दा बडा असल मान्छे रहेछ बडा राम्रो रहेछ पढेको रहेछ ल कलेजबाट हेलेलबी गरे रहेछ फलान ठाउँबाट त्यो गरे त्यो सबै चिज त्यो पर्छ भनेर कहीँ लेखेको छैन कहीँ लेखेको छैन यो के हो त भन्दा रिट भनेको स्वविवेकीय अधिकार हो जजको बुझ्नु भएन हिजो मैले भने जस्तो वहाँ गर्नुपर्छ कि होइन अब तपाईँको चाहिँ यी सारा कुरा किन लेखेको भन्दा त्यो चाहिँ बडा मजा मान्छेहरू छ यस्ता मान्छेलाई लगेर त थुन्नु भएन नि देशको त कर्णधार पनि गाँठे भन्ने चाहिँ देखाउनुको लागि बुझ्नु भएन म यति असल हुँ भनेर तपाईँले देखाउनु भएन भने तपाईँलाई कसरी थाहा पाउनु हेर्दा त थाहा हुँदैन नि होइन त्यो चिजहरू तपाईँको कागज पनि राख्ने चलन छ हगि मैले यति पढेँ भने सर्टिफिकेट किनभने रिट हाल्दा सर्टिफिकेट त राख्नु पर्दैन नि त किन राख्ने भनी भन्छन् कि हामी कहाँको अरे यार राख न राख काम लाग्छ भनेपछि पछि त्यही सर्टिफिकेटको आधारमा हामी लम्बा चौडा बहस गर्छौँ हेर्नुहोस् त श्रीमान जहाँ पनि गोल्ड मेडलिस्ट छ त्यहाँ पनि गोल्ड मेडल हेर्नुहोस् त जहाँ पनि फर्स्ट डिभिजन छ यस्तो मान्छेले त्यसो गर्ला त है उसले पनि विचार गर्दैन न्यायाधीशले विचार गर्दैन गर्दै गर्दैन के गर्दैन त्यस कारणले गर्दा हाल्नुहोस् न रिट कहाँको सर्टिफिकेट हुलिया किन चाहियो उहाँलाई हुलिया किन चाहियो चाहियो बुझ्नु भने त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँले लेख्ने अब नम्बर 2 त्यसपछि म जहिले पनि ल कलेज पढ्ने भएको हुँदा म कोटेश्वरबाट निस्की ल कलेज जानको लागि टेम्पो चढी नेपाल यातायात चढी जाने गरेको छु यसरी जाँदै गर्ने क्रममा पूर्वी गेटमा पुलिसहरू चढी त्यहाँ हेरी यही हो भनी मलाई समाति घोक्रे मेरो यहाँ चाहिँ गर्दनमा समाति मलाई लात्ताले हानी पुलिसले मलाई घोक्रे पूर्वी गेटमा तल झारे किन झार्नु भयो मेरो केही गल्ती छ म पढ्न जाने विद्यार्थी हुँ भनी भन्दा बढी बोल्छस् मलाई भनी मलाई लगी लगी त्यहाँ त्यो के भन्छ यो यो सिंहदरबारको पुलिसमा लगी राखेको हुँदा बन्दी प्रत्यक्षकरणको आदेश जारी गरिपाउँ मैले केही गरेको छैन कलेज जान लागेको थिएँ बस भयो नि होइन अब सुन्नेलाई पनि मजा आएन ओहो बडा ठुलो अन्याय गरिरहेको छ भने जस्तो भगिबार अब अघि तपाईँले भने जस्तो म बाटा आउँदै थिएँ समातेर छुनी आउनाले बन्दी प्रत्यक्षकरण आदेश जारी गरिपाउँ लेखे त यस्तो छ होइन होला भन्ने बुझ्छौ त्यसो बुझ्छ नि त होइन अब त्यहाँनिर ल कलेजको परिचय पत्र राख्नुहोस् किन चाहियो परिचय पत्र त्यहाँ त कहाँ लेखिया छ र लेखा हुँदैन कहीँ लेखा हुँदैन परिचय पत्र चाहिने भनेर कहीँ लेखा हुँदैन अब परिचय पत्र भएपछि पो त्यहाँ जान लागेको र पक्का भन्दा होइन र परिचय पत्र चाहिँ छैन ल कलेज जान लाग्यो भन्छ मान्छे यही फ्रड रहेछ कहाँ के गरेर जान लाग्यो मान्छे बदमास रहेछ पर्छै पर्दैन बस त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई पनि विचार गरेर रिटमा लेखिनुपर्छ र अघि मैले भने निषेधाज्ञा कसैले घर बनाइदिनु थाल्यो भने म त्यहाँ जाँदै थिएँ त्यहाँ चाहिँ इट्टा झारिरहेको रहेछ कसले इन्टा झार्यो भनी हेर्न जाँदा मेरो जग्गामा जग खनेको रहेछ कसले जग खन्यो भन्दा एकजना मुस्तन्डे मान्छे त्यो मान्छे लुरे पनि हुनसक्छ मुस्तन्डे मान्छे बसी निजले चाहिँ आइस भने तेरो खुट्टा फाँसिदिन्छु यो म चाहिँ घर बनाउँछु भनी भने कसले ल त्यो कुराले के हो तपाईँलाई न्यायाधीशले विचार गर्ने भएन भएको भएन ओहो ठुलो अन्याय परिरहेको छ त्यहाँ चाहिँ हुने भयो त भने त्यसलाई तपाईँले त्यो सही कुरालाई पनि तपाईँले बाँचको बतङ्गर चाहिँ बनाउनुहोस् बाँचको बतङ्गर भयो त्यसलाई त्यो गर्नै जरुरी छ त्यो नत्र भने न्याय पाइँदैन जसरी तपाईँहरूले यहाँ आगो बारी हाल्नुहुन्छ नि केही हुने बित्तिकै अगाडि त्यहाँ चौरमा आगो घर घर बलिरहेको हुन्छ क्या कहीँ केही भयो देशमा कहीँ कहीँ भयो नि यहाँ आगो बलिहाल्छ त्यो किन बाले मान्छेलाई हेर्न मान्छेलाई टेन्सन दिन ए आगो बल्यो भनेर चाहिँ मान्छे सच्याउन हो अदालतमा पनि हामीले किन त्यसो गरेको भन्दाखेरि उसको दिमाग चाहिँ हामीसँग आकर्षित गर्ने अरू त केही गर्न मिल्दैन त्यहाँ उहाँ कार्यालयमा कराए जस्तो कराउनु मिल्दैन त्यहाँ करायो भने त अर्को सजाय हुन्छ त्यहाँ चाहिँ कराउनु पाइँदैन ठुलो सरले कराएकोले भन्दाखेरि है त्यस कारणले गर्दा अब त्यहाँ लेख्ने नै हो लेख्ने नै हो त्यस कारणले गर्दा यसरी चाहिँ
चाहिँ चाहिँ तपाईले त्यहाँ चाहिँ लेखेर अनि तलद्वारा तपाईले के माग्नु भयो त्यो चीज तपाईले चाहिँ त्यहाँ माग्नु भयो र मागिसकेपछि आज त्यो रिट दर्ता भएपछि त्यसको भोलिपल्ट पेशी हुन्छ भोलिपल्टै बन्दी प्रत्यक्षीकरणमा आजको आजै हुन सक्छ बन्दी पनि तपाईले दुई तीन बजेपछि लानुभयो भने आजको आजै हुँदैन भोलिपल्ट हुन्छ दसैँ बजे जानुभयो एघार बजेभित्र भने मात्रै हो नत्र भने अरूको भोलिपल्ट पेशी हुन्छ त्यसलाई एक्स पार्टे हियरिङ भनिन्छ एक्स पार्टे हियरिङ भनेको एकतर्फी सुनवाई तपाईँका विपक्षीलाई बोलाएको हुँदैन कसैलाई बोलाएको हुँदैन तपाईँले भोलिपल्ट एकतर्फी रूपमा सुनवाई गर्नुपर्छ एकलौटी तपाईँले मात्रै अब त्यहाँ चाहिँ तपाईँले उसलाई प्रुफ गर्न सक्नु पर्यो अन्तरिम आदेशमा गर्नुभएको छ तपाईँले ल मलाई चाहिँ यस्तो यस्तो गरेकोले यो अन्तरिम आदेश जारी गरेको यो अन्तरिम भन्ने चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हुन्छ अदालतमा अन्तरिम ल म कोसिस गर्छु म तपाईँलाई अन्तरिम दिलाइदिन्छु भने हुन्छ हाम्रो यतातिर क्लाइन्टलाई उसलाई अन्तरिम नभई नभएको हुन्छ भित्र उसलाई त्यो अन्तरिम आदेश भएन भने त्यही मान्छे भन्नुहोस् न तपाईँलाई अघि मैले उदाहरण दिएको थिएँ त्यो युवराज लामा उसले अन्तरिम आदेश नभए के हुन्थ्यो त्यही बेला ऊ घर जान्थ्यो नि नत्र खायो उसले डेढ दुई वर्ष अरू मुद्दा परे पनि किन अन्तरिम आदेश दियो नि त सर्वोच्च अदालत अन्तरिम आदेशको त्यति ठुलो महत्त्व छ अनि भोलिपल्ट एक्स पार्टे हियरिङमा अनि अन्तरिम आदेश हामी माग गर्छौँ अथवा कारण देखाउ आदेश दुईटा आदेश हुन्छ एक्स पार्टे हियरिङमा यो सोपज भन्छ त्यसलाई इङ्ग्लिसमा कारण देखाउ आदेश यो रिटमा है कारण देखाउ आदेश हुन्छ त्यो निवेदन पत्र हामीले हिजै दियौँ होइन अनि भोलिपल्ट एक्स पार्टे हियरिङमा एउटा कारण देखाउ आदेश हुन्छ एउटा अन्तरिम आदेश हुन्छ अन्तरिम आदेश है अब यो दुईटा आदेशहरू चाहिँ के हो त भन्दाखेरि कारण देखाउ आदेश चाहिँ 15 दिनभित्र हुन्छ के अरे 15 दिनभित्र कारण सहित उपस्थित हुनु भन्छ जम्मा 15 दिनको मात्रै टाइम हुन्छ यसमा तिनटै अदालतमा एउटै हो यो एउटै सिस्टम छ 15 दिनभित्र चाहिँ तपाईँसँग कुनै केही कागज प्रमाण तपाईँलाई यस्तो मुद्दा परेकोले उपस्थित हुन आउनु यहाँ अदालत भनेर विपक्षीलाई तपाईँको चाहिँ लेखेर पठाउँछ यो र त्यो सँगै यो चाहिँ अनिवार्य हुन्छै हुन्छ कारण देखाउ आदेश नभए त त्यो मुद्दै अगाडि बढ्दैन अन्तरिम आदेश चाहिँ यो सँगसँगै चाहिँ लगाउनु आउँछ अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो अन्तरिम आदेश चाहिँ न्यायाधीशलाई लाग्यो ए उसलाई पनि बोलाउँछु अनि मात्रै गर्छु तिमीले मात्रै कुरा सुनेर यहाँ चाहिँ कुरा मिलेन भन्ने उसलाई लाग्यो भने उसले चाहिँ अर्को पक्षलाई पनि बोलाउँछ अनि हामी के गर्छौँ त्यसलाई बोलाउनुभन्दा पहिला प्री स्टे दिएर बोलाइदिनुहोस् न भन्छौँ हामी प्री स्टे भनेको के अरे पहिले नै दिएको अन्तरिम आदेश ऊ आएपछि खारेज गर्नुहोस् जे गर्नुहोस् तर अहिले नै दिनुहोस् न मलाई त ठुलो अन्याय भइसक्यो अहिले नै अन्याय भएको छ भनेर हामी चाहिँ त्यहाँ भनेपछि उसले प्री स्टे दिएर बोलाउनु पनि सक्छ नदिएर बोलाउनु पनि सक्छ अर्को पक्षलाई नबोलाइकन एक लौटी अन्तरिम आदेश दिने पनि सक्छ त्यो न्यायाधीशको स्वविवेक हो त्यो त्यहाँनिर कुनै कानुनमा केही लेखेको छैन त्यस्तो भएमा न्यायाधीशले यो गर्ने त्यस्तो भएमा त्यो गर्ने त्यो लेखेर पनि साध्य छैन त्यस कारणले गर्दा अघि मैले तपाईँहरूलाई निवेदन गरेको थिएँ यस्तो भाषा लेख्नुहोस् रिटमा किन लेख्न परिहाल्छ अहिले थाहा पाउनु भने त्यो न्यायाधीशको दिमागमा हो भन्ने नपारेको त यो पाइँदैन नि त पाइन्छ हो न्यायाधीशको दिमाग भने तपाईँहरू जस्तै न्यायाधीश त हुने हामी जस्तै मान्छे न्यायाधीश त हुने हामीलाई के कुरा मनपर्छ भन्दा सबै चित्त बुझाएर कुरा गऱ्यो भने हो जस्तो लाग्छ चित्त बुझाएर कुरा गरेन भने होइन जस्तो लाग्छ राम्रै कुरा नि होइन जस्तो लाग्छ त्यस कारणले गर्दा उसलाई चित्त बुझाएर कुरा गर्ने गरी भाषा लेख्नुहोस् चित्त बुझाएर कुरा गर्ने गरी वकिललाई बहस गराउनुहोस् त्यसपछि तपाईँलाई चाहिँ अन्तरिम आदेश हुन्छ कारण देखाउ आदेश जान्नुहोस् तपाईँले खोजेको चिज भोलिपल्ट पाउनुभयो अब तपाईँलाई तारिखमा बस्नुहोस् अब त्यहाँ जाँदाखेरि तपाईँको पावर अफ अटर्नी जुन हिजो निवेदन दिँदाखेरि त्यही मान्छे चाहिन्छ साथीहरूले अघि भन्नु पनि भएको थियो त्यही चाहिँदैन रिट चाहिँ जुनसुकै रिट चाहिँ तपाईँको चाहिँ औँलाले त्यो ल्याप्चे लगाइदिएपछि त्यो के वारेस नाममा दिएपछि त्यो 16 वर्ष पुगेको नेपाली नागरिकको नाममा जसको नाममा दिए पनि हुन्छ उसले चाहिँ गर्न पाउँछ रिट र त्यसको लिखित जवाब पनि दिनुपर्छ अब रिटलाई चाहिँ के भनिन्छ भने जस्तो हिजो मैले तपाईँहरूलाई फिरादपत्र भनेको थिएँ र के भनेको थिएँ अर्को एउटा देवानी मुद्दामा फिराद पत्र फौजदारी मुद्दामा अभियोग पत्र साथीहरू देवानी मुद्दामा फिराद पत्र फौजदारी मुद्दामा अभियोग पत्र फिराद पत्र चाहिँ हामीले नै पेस गर्न पाउँछौँ फौजदारी मुद्दा पनि जस्तो लुटपिट कुटपिटमा चाहिँ त्यो दुनियाँवादी फौजदारी हामीले नै गर्न पाउँछौँ हगि त्यो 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 पनि त्यसमा फिराद पत्रै भनिन्छ दुनियाँले गर्न पाउनेमा सरकारले गर्नेमा अभियोग पत्र भनिन्छ तर रिटमा के भनिन्छ रिट तिनीलाई रिट निवेदक र निवेदनलाई पनि रिट निवेदन त्यो चाहिँ फिराद होइन वादी होइन वादी भनेको चाहिँ मुद्दामा मात्रै वादी हुन्छ यसमा चाहिँ रिट निवेदक त्यसको नाम जसले रिट दियो त्यसको नाम रिट निवेदक साथीहरू यो एकदमै तपाईँले याद गर्नुहोला यो चिज तपाईँहरूले क्रिकेट गरेर लेख्नुभयो भोलि चाहिँ जाँचमा भने त्यो चाहिँ एले पढेकै रहन्छ भन्ने बुझिन्छ तपाईँ रिट निवेदकलाई वादी भनेर लेख्नुभयो भने त्यो गल्ती हुन्छ वादी होइन रिट निवेदक अब विपक्षीलाई के भनिन्छ रिट निवेदकको प्रत्यार्थी अथवा रिट निवेदकको विपक्षी हगि रिट निवेदकको विपक्षी भनिन्छ अर्कोलाई अब दिने रिट निवेदन दिनेले निवेदन दिन्छ जवाब दिनेले लिखित जवाब यसमा प्रत्युत्तर हुँदैन यसमा उसले के दिन्छ लिखित जवाब दिन्छ विपक्षीले जसलाई विपक्ष त्यो 15 दिनभित्र अहिले मैले भने तपाईँलाई 15 दिनभित्र उसले लिखित जवाब दिन्छ अनि लिखित जवाब दिइसकेपछि अनि उसलाई पनि तारिखमा राख्छ रिट निवेदक हिजोदेखि तारिखमा बसिरहेछ अब दुवै पक्षको कुरा सुन्छ अब प्रमाणहरू बुझ्नुपर्ने कुरा अर्को मुद्दा र यो मुद्दामा एउटै हो अनि प्रमाण बुझ्छ सम्बन्धित अदालतले
प्रमाण बुझ्दाखेरि व्यक्तिलाई बोलाउन सक्छ, कागज पत्र भेला गर्न सक्छ, अरू इत्यादि गरेर उसले प्रमाण बुझेर त्यसपछि लास्टमा गएर तपाईँको चाहिँ यसमा रिट निवेदन फिर्ता हुन सक्छ। जसरी हिजो मुद्दा फिर्ताको कुरा थियो, रिट निवेदन फिर्ता हुन सक्छ, कसैले फिर्ता गर्न सक्छ, र रिट निवेदनमा मिलापत्र हुन सक्छ। यो दुनियाँवादीमा दुनियाँले दिएको रिट निवेदनमा मिलापत्र हुन सक्छ, दुई पक्ष बसेर हुन सक्छ हगि, र फिर्ता हुन सक्छ, मिलापत्र हुन सक्छ, अनि त्यो दुइटै भएन भने त्यसलाई न्यायाधीशले फैसला गरिदिन्छ अदालत, अनि त्यो फैसला अब के भनेर हुन्छ त्यही अनुसारको अगाडि बढ्छ। र जिल्ला अदालतले जुन दुइटामा फैसला गर्छ, पुनरायन अदालत पुनरायन गर्न पाइन्छ, पुनरायन अदालतले गर्ने रिटमा सर्वोच्च अदालत पुनरायन गर्न पाइन्छ, तर सर्वोच्चले गर्यो भने दाइट्छ त्योभन्दा मान्छे ठाउँ छ है, त्यसमा पुनरावलोकन त दोहोऱ्याइ पाउँछ। म यहाँ अहिले तपाईँलाई पछि आउँछु, म यहाँ आउँदैछ तपाईँको त्यो आउँदैछ। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ रिट चाहिँ कार्यान्वयन हुन्छ र अगाडि बढ्छ है। अब अर्को के छ, अब यो अर्डरहरू सबै आयो होइन, अब यसमा चाहिँ रिभ्यू एन्ड रिभिजन प्रोसिडिङ है। अब अर्को चाहिँ अब क्युजेबी क्वासी जुडिसियल बडिजको चाहिँ प्रोसिडिङ होइन, त्यसै गरी चाहिँ यो अर्को चाहिँ के भन्छ एरिया, यो दुईटाको प्रोसिडिङ कसरी गर्ने यो ठाउँहरूमा प्रोसिडिङ, त्यसमा चाहिँ कसरी मुद्दा हाल्ने, कसरी प्रत्युत्तर लगाउने, कसरी अगाडि बढाउने प्रोसिक्युट एपिलेट एरिया, र यसमा चाहिँ मिडिएसन आर्बिट्रेसन र नेगोसिएसन सहित यसमा छ, यसमा कसरी गर्ने भन्दा अदालतमा जिल्ला अदालत नियमावली पुनरायन अदालत नियमावली र सर्वोच्च अदालत नियमावली अनुसारको फर्म्याटको व्यवस्था गरिदिएको छ, फर्म्याट छ होइन, तर क्वासी जुडिसियल बडिजहरूमा चाहिँ फर्म्याटको व्यवस्था गरेको छैन। यहाँ चाहिँ के छ अदालत, यहाँ चाहिँ यो अदालतमा चाहिँ वकिलै उपस्थित भएर बस पैरवी गर्छ, त्यसमा एडभोकेटको लाइसेन्स भएको हुनु पर्यो होइन, तर क्वासी जुडिसियल बडिजहरूमा चाहिँ त्यो व्यवस्था छैन, गर्न पाइँदैन भन्ने छैन, तर त्यहाँ चाहिँ नि गरिँदैन हगि, र त्यहाँ चाहिँ कुनै फर्म्याटको व्यवस्था गरेको छैन, त्यस कारणले एउटा निवेदन लेखेर मेरो फलानु जग्गा दर्ता गरिपाऊ, मेरो फलानु ठाउँमा यसरी चाहिँ त्यो भूमि सुधार कार्यालयमा गयो भने आदि गरिपाऊ होइन, त्यसै गरी तपाईँको चाहिँ त्यो कार्यालय हेरेर क्वासी जुडिसियल अफिस हेरेर एउटा निवेदन लेखेर त्यहाँ कुनै फर्म्याट हुँदैन, श्री फलाना प्रमुखज्यू फलाना कार्यालय विषय फलानु भनेर पनि लेखे पुग्छ है, लेखे पुग्छ। त्यस कारणले अब त्यहाँ चाहिँ के हुन्छ भने अर्को पक्षको लिखित जवाब मगाउनु पर्छ भन्ने पनि छैन, जस्तो भोलि पुनरावेदन जाने सर्वोच्च जाने खालकोमा चाहिँ मगाउँछन्, तिनीहरूले मगाउँछन्, त्यसको चाहिँ छुट्टै प्रोसिडिङको व्यवस्था लमा गरिएको छैन। क्वासी जुडिसियल अफिसहरूले कसरी प्रोसिडिङ गर्ने, कसरी मुद्दा दर्ता गर्ने, कसरी फैसला गर्ने, फैसलाको पनि फर्म्याट छ, तपाईँले जिल्ला अदालत नियमावली पुनरायन सर्वोच्च अदालत नियमावली हेर्नु भने कस्तो किसिमको फर्म्याटमा फैसला गर्ने त न्यायाधीशले भनेर लेखेको छ, तर क्वासी जुडिसियल बडी क्वासी जुडिसियल अफिसहरूमा त्यस्तो व्यवस्था कुनै पनि कानुनमा गरेको छैन। त्यस कारणले गर्दाखेरि के गर्छ भने सिडिओले अथवा कुनै कार्यालयले निवेदन लेखा त तिन छेउमै फैसला लेखिदिन्छ, यसमा यसो गर्नु भनेर सही गरिदिन्छ, त्यही फैसला हो क्वासी जुडिसियल अफिसर, त्यसैलाई पनि फैसला मान्नुपर्ने हुन्छ, र कसैले त्यो गर्छ कसैले के गर्छ, त्यस कारणले गर्दा त्यहाँको प्रोसिडिङ चाहिँ यस्तै हुनुपर्छ भनेर कुनै कानुनमा लेखिएको छैन। अब त्यसपछि यो प्रोसिडिङ यो चाहिँ एपिलेट एरिया, अब एडिआरको चाहिँ अपिल प्रोसिडिङ के हुन्छ, अल्टरनेटिभ डिस्प्युट रिमेडी, जस्तो मैले तपाईँहरूलाई हिजो भनेको थिएँ यो आर्बिट्रेसन हुन्छ कुनै मुद्दामा, तपाईँहरूको चाहिँ दुईटा कन्ट्र्याक्टका मुद्दाहरू र कति दिवानी मुद्दाहरू मात्रै हुन्छ, फौजदारी मुद्दामा हुँदैन, र आर्बिट्रेटरले निर्णय गरिसकेपछि, आर्बिट्रेटर भनेको मध्यस्थता ऐन 2055 भन्ने 2055 ऐन छ, मध्यस्थता ऐन 2055 मध्यस्थता ऐन है, अब यसले कुनै निर्णय गरेपछि यो मध्यस्थले निर्णय गरेपछि कहीँ इन्फोर्स हुनु पर्यो, चित्त नबुझेपछि त्योभन्दा माथि जानु पर्यो। अब यसले के गर्छ भने मध्यस्थता ऐन 2055 दफा 30 यो दफा 30 के भन्छ त भन्दाखेरि सर्टेन कुराहरू लेखेको छ, त्यसमा 7-8 कुराहरू छ, यो कुराहरू गर्दा सम्बन्धित यो के मध्यस्थकर्ताले ध्यान नपुर्याएको देखिएमा पुनरावेदन अदालतमा पुनरावेदन लाग्छ, र पुनरावेदन अदालतले त्यो चिज तल एडिआरमा भएका कुराहरू तपाईँको त्यो आर्बिट्रेसनमा भएका कुराहरू पुनरावेदन अदालतले अब हेर्न पाउँछ, अब पुनरायन अदालतले पछि फेरि सर्वोच्चले पनि हेर्न पाउने भयो, फेरि त्यो लिगल प्रोसेसमा जान्छ। त्यस कारणले गर्दा एडिआरको पनि पुनरावेदन गर्ने तरिका चाहिँ अर्को मुद्दा जस्तै हो, तर अरू मुद्दामा अरू कानुनले गरिन्थ्यो भने यो मध्यस्थता ऐन 2055 दफा 30 तपाईँले आधार मानेर गर्नुपर्छ, दफा 30 तपाईँले एक्चुली हेर्न सक्नुहुन्छ, तपाईँहरूको इन्ट्रेस्ट भएको साथीहरू भयो भने तपाईँको नेपाल ल कमिसन भन्ने टाइप गर्नुहोस्, त्यसमा चाहिँ नि सर आउँछ, त्यसपछि नेपाल ल कमिसनको त्यो फर्स्ट पेज छ, त्यसको फर्स्ट पेजको www.neppalllawcommission.com भन्ने यहाँ छुट्टै छ, फेरि एउटा सानो
त्यो दुईटा तिनीहरूले त्यो त्यो अहिले चाहिँ बिगारेछ त्यहाँनिर, त्यस कारणले यहाँ छुट्टै फेरि क्लिक गर्नुपर्छ त्यहाँभित्र गएपछि त्यो वालमा, अनि त्यहाँ गरिसकेपछि टोटल नेपालको लहरू छ त्यसमा। टोटल नेपालमा जति ऐन छ, जति नियम छ, जति कानुन छ, सबै नेपाल ल कमिसनको वेबसाइटमा छ। अनि त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ मधेसमा आइन्छ 2055 हेर्न सक्नुहुन्छ। म कखा गएर तिनीहरूले मिलाएर राखिदिएको छ, त्यहाँ टाइप गर्नु सर्च गर्नुहोस् न आउँछ। अनि त्यसमा तपाईँ 30 तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन कुरामा पुनरावेदन अदालत जान पाइन्छ भनेर लेखेको छ, लेखेको छ। त्यो तपाईँहरूले नलेज पनि हुन्छ, एकचोटि हेर्दाखेरि केही नराम्रो हुँदैन। ल पढ्दाखेरि जहिले पनि खुल्ला दिमाग लिएर पढ्नुहोस्, टेन्सन लिएर नपढ्नुहोस् कि किन पढ्न पऱ्यो होला भनेर नपढ्नुहोस्, किनभने जे चिज पनि तपाईँलाई भोलि काम लाग्न सक्छ, जे चिज पनि। यो भनेको चाहिँ जहाँ जे गर्दा पनि काम लाग्ने चिज हो, त्यस कारणले गर्दा यसो नलेज बनाइराख्नुभयो भने भोलि कहाँनिर काम लाग्छ जीवनमा थाहा छैन, त्यस कारणले त्यो एकचोटि हेर्नुहोस् भन्ने मलाई अनुरोध गर्न चाहन्छु। अब यदि अर्को चाहिँ तपाईँको एपिलेट त्यसरी गरिन्छ। अब मिडिएसन, मिडिएसन भनेको चाहिँ यो मध्यस्थता भन्दा फरक। मिडिएसन भनेको चाहिँ के नेपाली मेलमिलाप, मेलमिलाप। यो मेलमिलाप चाहिँ के हो त भन्दा आर्बिट्रेसन चाहिँ मध्यस्थकर्ता भनिन्छ त्यसलाई, त्यो मध्यस्थ गर्ने, त्यसले चाहिँ एउटा कुनै दिन्छ, भर्डिक दिन्छ, निर्णय दिन्छ, फैसला गर्छ आर्बिट्रेटरले। तर मिडिएटरले फैसला गर्दैन, मिडिएटरलाई फैसला गर्ने अधिकार हुँदैन मेलमिलापकर्तालाई। उसको काम मेलमिलाप गराइदिनु, मेलमिलाप गराइदिनु। त्यो अहिले प्रत्येक अदालतमा छ, जिल्ला अदालत, सर्वोच्च अदालत, पुनः अदालतमा छ। त्यो चाहिँ को हुन्छ त मेलमिलापकर्ता भन्दा, मेलमिलापको ट्रेनिङ लिनुपर्छ, एउटा तालिम लिनुपर्छ। त्यो तालिम लिइसकेपछि तपाईँ कुन अदालतमा गएर तपाईँको नाउँ राख्न चाहनुहुन्छ त्यहाँ तपाईँले नाउँ राख्नुहोस्। त्यहाँ सयौँ मान्छेको नाउँ हुन्छ, नाउँ हुन्छ। अनि त्यहाँ चाहिँ कसैले मेलमिलापमा जान मन लाग्यो, न्यायाधीशले मेलमिलापमा जाने भनेर पठाइदिन्छ। गइसकेपछि मेलमिलापकर्ताले दुवै पक्षलाई बोलाउँछ अनि छलफल गर्छ त्यहाँनिर, अनि उसले आफ्नो कुराहरू त्यहाँ चाहिँ भन्छ र भनिसकेपछि वर्षौँ वर्ष नमिलेका कुरा पनि त्यहाँ मिल्न सक्छ, मिल्न सक्छ। दुई पक्ष बसेर छलफल गरे, उसले निर्णय दिँदैन, चित्त बुझेन, त्यहाँ मेलमिलाप भएर पनि त्यो फर्केर फेरि अदालतमै जान्छ। उसले निर्णय दिन चाहिँ पाउँदैन, मेलमिलाप गर्दा निर्णय दिने होइन, उसले मिलाउने कोसिस गरे, कोसिस। उसले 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 त्यही पढेर आएको हुन्छ, त्यसैको ट्रेनिङ लिएको हुन्छ। मान्छेलाई रिसायो भने के गर्ने भन्ने उसलाई ट्रिट थाहा छ, ट्रिट थाहा छ। ए तपाईँ रिसाउनु भयो, कफी मगाएर खुवाइहाल्छ उसले, हगि तपाईँलाई चाहिँ खुवाउँदिनँ, तपाईँलाई हुँदैन पनि भनिदिन सक्छ त्यसले अर्को अर्को विपक्षीलाई। त्यसो भनेर पनि कुरा मिल्छ क्या, कहिले कहिले मिल्छ, हामीले गरेका छौँ धेरैचोटि। अब त्यहाँ चाहिँ अब कति गर्नुहुन्छ मुद्दा, कति गर्नुहुन्छ वकिलले चाहिँ दुईवटा घर बनाइसक्यो होला तपाईँको, कतिवटा कति जग्गा सिद्धियो, मेरो त 10 सिद्धियो सर भन्छ यसले। अनि उताकोले कति, मेरो त 1 पनि सिद्धियो, हो ओके, त्यो 1 पनि वकिलले घर बनायो, यो 10 केजी कठाको पनि वकिलले घर बनायो होला, बनायो हजुर, पहिले मोटरसाइकल मेन्ट गरेर गाडी चढ्छ मेरो वकिल, हो लास। अब तपाईँ मिल्ने कि नमिल्ने, हो मिल्न त पर्ने, यो ढाका छ मर्न सक्ने, अर्कोलाई देखाउँछ उसले, त्यो विपक्षी छ नि, त मलाई ढाका भन्छ तपाईँ भनौँ फुट्न आउँछ फेरि। अब त्यहाँ चाहिँ मेलमिलापकर्ताले मिलाउँछ, उसले त्यही पढेर आएको छ के, उसले त्यही सिकेको हुन्छ। मेलमिलापकर्ताले यसो भने यसो गर्ने, यसो गर्ने, यसो गर्ने, रिसायो भने खुसी यसरी पार्ने, दुनियाँदारी त्यहाँ हामीलाई सिकाएको हुन्छ। काउन्सिलिङ त्यसपछि छ, यहाँ काउन्सिलिङ भयो आउँदैछ अहिले, हामी चाहिँ अहिले चाहिँ मेलमिलापमा छौँ है। अनि त्यसपछि उसले मेलमिलाप गराउँछ, अनि मेलमिलाप भयो भने वर्षौँदेखिको मुद्दा, अनि त्यहाँ गएर चाहिँ त्यो मिलापत्र फेरि यसले गराउनु पाउने होइन, त्यो अदालतभित्रै गरेर गर्छ, अदालतभित्रै गएर कोर्टको जजले नै मेलमिलाप गराउने हो, अनि त्यसपछि उसले त्यहाँ त्यसलाई मिलापत्र गराउँछ हगि। अब नेगोसिएसन, तपाईँले भन्नुभएको कुरा चाहिँ यसमा आउँछ नेगोसिएसन। यो नेगोसिएसन भने चाहिँ के हो त भन्दाखेरि मेलमिलाप यो मुद्दा भन्दा अल्टरनेटिभ रिमेडी हो, यो मुद्दा चलिरहेछ तपाईँहरूको बिचमा, तर नेगोसिएट लेनदेन पनि गराउन सक्छ अब त्यहाँनिर मिडिएटरले, अथवा नेगोसिएटर भन्ने पनि हुन्छ अर्को, नेपालमा त्यो सिस्टम सुरु भइसकेको छैन, नेगोसिएटर भन्ने पनि त्यो पदवी हुन्छ, त्यो अनुसारको पनि व्यक्तिहरू हुन्छ, उसले के गर्छ नेगोसिएट गराउँछ, ल तपाईँको चाहिँ 10 तपाईँले दिनुपर्ने रहेछ, 10 अब यति वर्ष भइसक्यो, तपाईँले यति दिनुहोस्, तपाईँले यतिमा मान्नुहोस्, अब कति गरेर हिँड्नुहुन्छ बेकारमा भनेर त्यहाँ चाहिँ नेगोसिएसन गराउने। कुनै जग्गा जमिनका मुद्दा छन् भने एउटालाई अलिकति जग्गा दिएर अर्कोलाई त्यो दिएर मिलाउने, अथवा कस्तो खालको मुद्दा छ त्यो अनुसारको नेगोसिएसन गराउने, त्यो त्यो किसिमको चाहिँ नेगोसिएसन पनि एडिआर हो। यो पनि अल्टरनेटिभ के भन्छ डिस्प्युट रिजोल्युसनको व्यवस्था हो। अघि मैले तपाईँलाई हिजैदेखि म तपाईँहरूलाई अदालत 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 मुद्दा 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 भनेको छु, त्योभन्दा बाहेक यो किन हो भने त्यो मुद्दा मात्रै गऱ्यो भने के हुन्छ, लास्टमा एउटाले जित्छ एउटाले हार्छ, र कहिल्यै पनि बोलचाल नहुन सक्छ, कहिल्यै पनि सम्बन्धहरू नहुन सक्छ। त्यस कारणले गर्दा दाजु बहिनी, दाजुभाइ, बाउ छोरा, दिदी बहिनीका बिचमा भएका मुद्दाहरूमा हामीले धेरैचोटि गरेका छौँ। तपाईँ भोलि मर्नुभयो भने तपाईँको चाहिँ के अरे क्रिया गर्ने अथवा चाहिँ जुठो बारीमा चाहिँ यही हो, प्रत्येक तिहारमा चाहिँ टिका लगाउने बहिनी यही होइन, लगाएकी नै छैन मर्नुहोस् नि 20 म भन्छ भन्छ, हो तपाईँलाई मन लाग्दैन, कति लाग्छ कति लाग्छ, रोएर बसिया छु हजुर टिकाको दिन भन्छ। अनि त्यति भन्दा भन्दै ऊ महिला हो, उसले चाहिँ धेरै बोल्दैन, ऊ रुन थालिहाल्छ त्यहाँ है, लगाएर तपाईँलाई भन्दा बढी चित्त दुखेर हुन्छ, रन्तर छ नि यस्तै हो भने। अब तपाईँको के हुन्छ भने अनि त्यहाँ चाहिँ बल्ल कुरा मिल्छ कि बल्ल कुरा, यसलाई चाहिँ के छ भने यो सबै मुद्दामा यो गर्न मिल्छ, फौजदारी बाहेक, फौजदारी मुद्दा बाहेक यो गर्न मिल्छ हगि। अब तपाईँहरू वकिल पढ्दै हुनुहुन्छ, तपाईँको त्यो ब्रिलियन्सी कता छ के कुरा मिलाउनेतिर छ भने मिडिएसनको तालिम लिएर मिडिएटर बन्नुहोस्, त्यहाँ पनि पैसा छ, त्यहाँ पनि नाउँ छ होइन, डङ्की डङ कुरा गर्ने, बोल्ने, कराउने, ठोक्ने, एकदम ठुलो ठुलो स्वरले कराउने, कसैको ब्रिलियन्स छ त्यही गर्नुहोस् होइन। अब कसैको चाहिँ म कलेज पढाउँछु भने कलेज पढाउँ, मतलब त्यसमा धेरै उपाय छ, यति मैले निवेदन, एलएलबी त मिनिमम चाहिँ
जजमेन्ट है, प्रोसिडिङ फर एक्सक्युजन अफ द जजमेन्ट अर्डर। अब यो अब यसको चाहिँ के छ भन्दाखेरि प्रोसिड्युर अफ द एक्सक्युजन, अब यो चाहिँ तपाईँको फैसला कार्यान्वयनमा हामी आइपुग्यौँ हगि। अब फैसला कार्यान्वयन के गर्ने, जस्तो मैले तपाईँलाई हिजोदेखि भनिरहेको छु, जिल्ला अदालतले यस्तो फैसला गर्छ, पुनानले उस्तो फैसला गर्छ, सर्वोच्च अदालतले यस्तो भयो, अब त्यो फैसला त गर्छ, कार्यान्वयन चाहिँ कसले गर्छ त? कार्यान्वयन गर्नु पऱ्यो नि, त्यो फैसलालाई इन्फोर्स गर्नु पऱ्यो, इन्फोर्स भनेको कार्यान्वयन गर्नु पऱ्यो, त्यो कसले गर्छ त भन्दा सम्बन्धित जिल्ला अदालतले गर्छ। त्यो तपाईँहरू क्लियर हुनुहोस्, कुनै पनि सर्वोच्च अदालतबाट मुद्दा जिते पनि त्यो मुद्दा जितेको हारेको फाइल जिल्ला अदालतमा जान्छ, तहसिल शाखा, तहसिल शाखा, तहसिल शाखा, यो तहसिल शाखाको हाकिम चाहिँ फैसला कार्यान्वयन गर्ने अधिकारी, त्यहाँ लेख्नुहोस् प्रत्येक जिल्ला अदालतमा हुन्छ फैसला कार्यान्वयन अधिकारी, तहसिल शाखा प्रत्येक जिल्ला अदालतमा छ, 75 जिल्ला अदालतमा छ, तहसिल शाखा फैसला कार्यान्वयन गर्ने अधिकारी, त्यसको हाकिम, हाकिम त अब त्यहाँको जिल्ला न्यायाधीश मुख्य, त्यसपछि त्यहाँ चाहिँ श्रेष्ठदार भन्ने हुन्छ अर्को, र फैसला कार्यान्वयन अधिकारी भन्ने हुन्छ। त्यहाँ चाहिँ के हुन्छ, धेरै जसो मुद्दाको 3 म्याद हुन्छ, 3, 2 चाहिँ पहिला हुन्छ अनि 1 चाहिँ थाम्न पाइन्छ, 3 म्याद हुन्छ, 3 थाम्ने सहित गरेर, जस्तो अंश पाउने गरी सर्वोच्च अदालतबाट 2070 साल भदौमा फैसला भयो, 2070 साल भदौको 11 गते फैसला भयो, 72 साल भदौ भयो, अहिले 11 गते भयो, 1 भयो, अरू 2 फैसला कार्यान्वयन गराउन बाँकी छ, अब त्यति टाइम छ, अंश पाउने भनेर अन्तिम फैसला सर्वोच्च अदालतले गर्यो, अब त्यो जिल्ला अदालत सम्बन्धित जिल्ला अदालतमा गएर निवेदन दिनेलाई टाइम चाहिँ कहिलेसम्म छ त भन्दा 2 त्यसको समय हुन्छ, 2 मैले भ्याइनँ भने, मैले यो कारणले भ्याइनँ भने 1 थाम्न पाइन्छ भने 3 उसले फैसला कार्यान्वयन गराउन पाउँछ, पाउँछ फैसला कार्यान्वयन गराउन पाउँछ। तपाईँ लेनदेन मुद्दा जित्नु हो, तपाईँले जित्ने भने के त्यो अन्तिम भएर जित्नुपर्छ, जिल्ला अदालतबाट मात्र जितेर हुँदैन, जिल्ला अदालतबाट जित्नुभयो विपक्षीले पुनः आवेदन गरेन सर्वोच्च अदालत, के पुनः अदालतमा त्यसको टाइम सिद्धियो भने त्यही अन्तिम भयो, त्यो अन्तिम भएको मितिले 2, त्यो अन्तिम भएको मितिले 2 हगि, 2+1 र यो चाहिँ अरू कुनै जस्तो कुटपिट मुद्दामा उसलाई चाहिँ 4 चाहिँ के भन्दाखेरि एउटा दाँत झाऱ्यो भने 50 जरिमाना भनेर, अब मैले 10 दाँत झारेको छु मेरो होइन, अब 500 मैले लिनु थियो भने मैले 3 निवेदन दिन पाउँछु, उसले मेरो दाँत झारेको चाहिँ त्यो फैसला त उसले भइसक्यो, जाउँछ विवाद हुँदैन त्यहाँ, किन दाँत झारे भन्ने कुरा हिजै सिद्धियो, त्यो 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 फैसलामा लेखिसक्यो, अब त्यो पैसा मात्रै दिलाइदिने काम गर्छ यो तहसिल शाखाले, पैसा मात्रै दिलाउने, त्यसमा अरू केही छलफल हुँदैन, तर उसलाई चाहिँ बोलाइन्छ विपक्षीलाई, तैँले यो पैसा दिन नपर्ने केही छ भनेर बोलाउँछ, मैले दिनै नपर्ने त्यो बेलामा मलाई कुटेकै छैन, त्यो चाहिँ उसले भन्न मात्रै हो, त्यो भनेर भन्न पाउँदैन, हिजो फैसला भएर अन्तिम भएर पछि सिद्धियो सिद्धियो, त्यसलाई चाहिँ के भन्छ फैसला कार्यान्वयन भनेर भनिन्छ। र त्यो फैसला कार्यान्वयन गर्दा जस्तो कैद पै 1,00,000 1,00,000 भने तपाईँहरूले के भन्यो भन्नु होला, 1,00,000 मतलब कैदको चाहिँ तहसिल गर्न बाँकी छ भन्छ नेपाल, 1,00,000 कस्तो हो भन्दाखेरि उसलाई 10 उसलाई 20 उसलाई 20 उसलाई 15 उसलाई 10 उसलाई 5 उसलाई कति वर्ष उसलाई कति सबै जोड्दा गयो 75 जिल्ला अदालतको जोड्दाखेरि 1,00,000 मान्छेलाई जेल हाल्न बाँकी छ, के मान्छे सडकमा हिँडिरहेको छ, तपाईँहरू सुनिरहनु भएको छ नि फलानलाई समातेर छुन्यो अरे, त्यसले 10 कहिले मेचीमा फलानथोक फलानथोक केही पनि गर्यो होला, त्यसले गरेर त्यसलाई त्यहाँको मेचीको चाहिँ जिल्ला अदालतले झापाको जिल्ला अदालतले त्यसलाई 2 कैद गरेको थियो, काठमाडौँमा आएर बडा महान भएर बसिरहेको छ, अब पुलिसले खोज्दै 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 त्यहाँ चाहिँ के छ भने त्यो पुलिसलाई 25% दिने भनेको छ, के 25% यदि पैसा छ भने त्यसलाई 25% पाइहाल्छ, 1 कसैसँग असुल 25,00,000 पाइहाल्छ, खोजी खोजी हिँड्छ त्यही भएर खोजी खोजी कहाँ पाइन्छ, त्यो चाहिँ हामीले पनि समाजतिर 1 करोडवाला यही हो लाउनुहोस् भनेर बुझाइदियो, 25,00,000 हामीले पनि पाउँछ पाउँछ, त्यसरी अब हामीलाई चाहिँ थाहा हुँदैन होइन, तर अब त्यो चाहिँ अरू केही छोडेर त्यही एउटा खेती गरे पनि हुन्छ, त्यहाँ जिल्ला अदालत यत्रो ढड्डा छ हगि, ल सर म मान्छे खोज्छु भन्यो भने खोज खोज भनेर त्यहाँ पठाउँछ, त्यसले यो चाहिँ व्यवस्था छ। र पहिला पहिला यो के थियो भने गाउँघरमा गाउँघरमा प्रत्येक ठाउँमा पुलिसको चौकी हुन्छ नि, पुलिसको चौकी त्यो उसको एरियाभरिमा फलानु 10 कैद, फलानु 15 कैद, फलानु 1 कैद भनेर त्यहाँ भएको उसले उसका लगत गइरहन्थ्यो, पहिला पनि जान्थ्यो, अहिले पुलिस हरकतमा आएको छ पहिला थिएन, अनि तँलाई त 10 छुन्नु पर्ने छ नि भनेर भन्छ त्यहाँको पुलिसको हाकिमले, त्यसलाई बोलाएर त्यो त्यो गाउँको नयाँ हाकिम आयो बोलायो भन्दै डराइ डराइ जान्छ यो हगि, ल अरू थाहा छैन, महिना दिनमा 3 एउटा घरले भाले तेरो जिम्मा, अब तपाईँ 10 गरेर जेल पर्नु भन्छ एउटा घरले भाले कुजाले, अब तपाईँको चाहिँ यो खानी बाटो थियो पहिले पहिले पुलिसलाई सम्बन्धित ठाउँमा, किनभने त्यो पुलिसले समातेर अदालतमा लिएर गएर बुझाइदिनु पाउँछ उसले जति बेला पनि, त्यो उसको राइट छ, व्यक्तिले त पाइन्छ हामीले त पाइन्छ त्यो, त्यस कारण पुलिसले नपाउने भन्ने कुरै छैन, तर उसले त्यसको पर्सेन्ट पनि पाउँछ, अनि मान्छेलाई तँलाई समाउँछु नि तेरो त फैसला भएको छ बुझिस् भन्यो भने अब जेल जाने भनेपछि त हिँडिरहेको मान्छे 10 पनि जेल जानु भन्दा त भाले बुझाउनु राम्रो भयो नि त उसलाई, त्यस्तो चाहिँ थियो है। अब यो चाहिँ यसरी गर्नुपर्छ, र यो यो चाहिँ के छ भन्दाखेरि सरकारले असुल गर्नुपर्नेमा पनि सरकारले केही ढङ्गले गरिराखेको हुन्छ हगि, यसमा 2-3 हदम्याद हुँदैन सरकारको चाहिँ, सरकारले जहिले सुकै असुल उपर गर्न पाउँछ, जहिले सुकै थुन्न पाउँछ, यो दुनियाँको लागि मात्रै 2+1 हो है। अब यसमा कोर्ट फी हिजो तपाईँले तिर्नु भएको छ, कोर्ट फी यो कार्यान्वयन गर्दा तिर्न पर्दैन, हिजो कोर्ट फी तिर्नु भएको छैन कार्यान्वयन गर्दा तिर्नुपर्छ, अनि अढैया दस्तुर लाग्छ भनिन्छ, अढैया यो शब्दलाई यसो लेख्नुहोस् होइन, र ठुलो त्यसलाई चाहिँ 3 त्यो कलमले त्यो त गर्नुहोस्,
किक लगाइरहेको हुन्छ गोलो गर्दा चाहिँ यसले स्पेसल मलाई देखाउने गरेछ यो फटार छ भन्ने बुझ्छ त्यसले गर्दा अढैया दस्तुर लेखेर कलमले कुर कुर गरेपछि यसो हेर्दा देखिने बनाउँछ र अरू अक्षर भन्दा ठुलो लेख अढैया दस्तुर भने जोपाएर थाहा हुँदैन अढैया दस्तुर भने 2.5 लाख 2.5 भन्छ होइन 2.5 दुई रुपियाँ 50 पैसा हो यो अब त्यो भने के 1 करोड रुपियाँ दाम चाहिँ उसले असुल गरिदिनु पऱ्यो अदालतले पनि 2.5 लाख उसले चाहिँ तिर्नुपर्छ भने आउँछ अढैया भने त्यति 2.5% अब त्यसलाई चाहिँ अढैया भने हुनाले के लेख्नुहोस् भने के प्रतिशत लेख्यो भने त त्यो कानुन त्यो सम्बन्धित जसले कार्यान्वयन गराउन जान्छ त्यसले अढैया दस्तुर तिर्नुपर्छ के अदालतमा अढैया दस्तुर भने 2.5% हो हेरेर इजी छ 2.5% लेख्नु हो भने त्यो कानुनी शब्द भएन 2.5% भनेर लेखिदिएपछि यसले चाहिँ खुब पढेछ यसलाई नम्बर त यहाँ दिइहालौँ हुन्छ त्यो त्यो कुरै छैन त्यस कारणले गर्दा यो 2.5% लाग्छ त्यसरी चाहिँ तपाईँको चाहिँ फैसला कार्यान्वयन हुन्छ र यसमा तपाईँको के हुन्छ भने छ तपाईँले जति बेला कार्यान्वयन गर्न जानुहुन्छ जस्तो मुद्दा जित्नुभयो सबै ठाउँबाट मुद्दा जित्नुभयो अब म कार्यान्वयन गर्छु पैसा लिन्छु योसँग भनेर जानुभयो अदालतमा निवेदन दिनु जानुभयो नि त निवेदन दिने बेलामा तपाईँसँग पैसा लिन्छ अनि बल्ल निवेदन दर्ता अढैया दस्तुर जसले पाउनुपर्ने त्यसले दिने उसै पाउनुपर्ने त्यसले है निवेदक है अब तपाईँको चाहिँ डेभलपमेन्ट एन्ड रिसेन्ट है अब क्रिमिनल केसको पनि त्यही हो तपाईँको चाहिँ सिभिल केसको पनि मैले तपाईँलाई भने हगि अब क्रिमिनल केसको चाहिँ यत्रो ठुलो घटना तपाईँले मुद्दा दर्ता गर्न जानुभयो अदालतमा भने तपाईँले त्यो वारिसनामामा के लेखेको हुन्छ भने मैले अदालतमा अथवा कुनै ठाउँमा 10औं 20औं आदेशले तिर्न बुझाउन बाँकी छैन छैन बाँकी रहेको ठहरे यो मुद्दा कानुन बमोजिम होस् भनेर वारिसनामा दिएको हुन्छ कोही जेल बस्नुपर्ने रहेछ भने त्यसले वारिसनामा दिन पाउँदैन कोही उसको अघि मैले 1 लाख वर्ष भने नि 1 लाख वर्षभित्र उसको पनि वर्ष रहेछ भने वारिसनामा दिन पाउँदैन ऊ आफै गएर पहिला जेल बस्नु पऱ्यो अनि बल्ल मुद्दा गर्नु पऱ्यो जेलभित्र गएपछि मुद्दा गर्न पाइन्छ तर पहिला जेलमा जानु पऱ्यो पहिला थुन्ने अनि सुन्ने एउटा शब्द तपाईँले याद गर्नु पहिला थुन्ने अनि सुन्ने पहिला सुन्ने होइन यहाँनिर प्राकृतिक न्याय सिद्धान्त अब लागू गर्ने पहिला थुन्ने अनि सुन्ने यो भने के भने कसैलाई थुन्ने भनेर कोही अदालतले फैसला गरेर रहेछ अन्तिम भएर बसिहाल्छ भने अब प्राकृतिक न्याय सिद्धान्त त्यसले पाएन किनभने त्यो त अन्तिम भएर बसिहाल्छ नि हिजै अब तपाईँले अदालतमा नयाँ कुरा लिएर जानुभयो भने पहिला तपाईँलाई थुन्ने अनि तपाईँका कुरा सुन्ने अब तपाईँका नयाँ कुरा होला त्यो थुनिया कुरा त होइन होला अर्कै होला तपाईँको घर चाहिँ कसैले अहिले मैले भने जस्तो जग्गामा कसैले चाहिँ घर बनाइदिँदै होला कसैले तपाईँको चाहिँ केही होला तपाईँलाई कसैले कुट्यो होला केही भयो होला बन्दी प्रत्यक्षीकरणकै मुद्दा हाल्नु पऱ्यो होला त्यति बेला के गर्ने त्यो हिजोको मुद्दामा थुन्ने अनि बल्ल तपाईँका कुरा सुन्ने पहिला थुन्ने अनि सुन्ने कुरा बुझ्नुभयो त्यस कारणले गर्दा हिजो तपाईँ थुनिनु पर्ने रहेछ हिजो तपाईँले चाहिँ अदालतलाई जरिमाना तिर्नुपर्ने रहेछ भने त्यो नतिरिकन तपाईँ नथुनिकन तपाईँ अदालतभित्र जान पाउनुहुन्न भित्र इन द सेन्स मुद्दा गर्न पाउनुहुन्न तपाईँ मुद्दा त्यहाँ चाहिँ अनि तपाईँले मुद्दा गर्न जाने बित्तिकै तपाईँको फिरात पत्र तपाईँको रिट निवेदन तहसील निवेदन भन्छ त्यहाँ जाने बित्तिकै भन्छ अनि तहसील कता हो भन्दै गयो अनि यत्रो ढड्डा छ त्यहाँ अनि अहिले त कम्प्युटराइज छ धेरै ठाउँमा अनि कम्प्युटरमा तपाईँको नाउँ टक्क टाइप गर्छ अब तपाईँ थुनिनु पर्ने रहेछ भने ट्याङ्गै आइहाल्छ त्यहाँ ए तपाईँ त जेल जानुपर्ने भन्छ पुलिसलाई बोलाउनु थाल्छ तपाईँ भाग्नुभयो भने भाग्नुभयो नभए त्यहीँ थुन्छ त्यसले हेर्नुहोस् त्यस्तो व्यवस्था छ है त्यस कारणले यो यसरी यो फैसला कार्यान्वयन गर्नुपर्ने अब हामी कहाँ चाहिँ अब कामचोर प्रवृत्ति भएको हुनाले कार्यान्वयन राम्रोसँग भइरहेको छैन तर यो हुनुपर्ने यसरी हो है अब यसमा चाहिँ रिसेन्ट ट्रेन्ड यो रिसेन्ट ट्रेन्ड चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यसमा चाहिँ लेखिएको छ हगि अब यो चाहिँ तपाईँको कस्तो किसिमको ट्रेन्ड छ त यहाँनिर हगि बुझेन फैसला कार्यान्वयन बुझ्नु भएन हाम्रो एकजना म्याडमले त्यो को हो उहाँ भनेर तपाईँले नहेर्नु होला तर उहाँले बुझ्नु भएन भन्ने हुन्छ नि त हगि फैसला कार्यान्वयन भनेको के हो त भन्दा फैसला अन्तिम नभएकोले कार्यान्वयन हुँदैन नम्बर 1 फैसला अन्तिम भने के जिल्ला अदालतको फैसला पनि अन्तिम हुन्छ विपक्षीले पुनरावेदन गरेन भने अन्तिम भएन भयो कि भएन केही डाउट छ कसैलाई छैन पुनरा जिल्ला अदालतको फैसला भयो पुनरावेदन अदालत गरेन विपक्षीले भने त्यो अन्तिम हो अब जिल्ला अदालतले फैसला गर्यो विपक्षी जसले हार्यो त्यसले चाहिँ पुनरावेदन गर्यो भने पुनरावेदन अदालतले गरेको निर्णय अन्तिम भएर बसिएर हुनसक्छ नि सर्वोच्च अदालत नगएको हुनसक्छ नि त्यो पनि अन्तिम भयो जिल्ला पुनरावेदन सर्वोच्च तिनटै तहमा लड्यो सर्वोच्चले अन्तिम फैसला गर्यो त्यो पनि अन्तिम भयो कि भएन भयो भएन भयो होइन त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सर्वोच्च अदालतसम्म त्यहाँ चाहिँ गएर अन्तिम भएको अथवा पहिले नै कसैले पुनरावेदन नगरी अन्तिम भएर बसेका मुद्दा 2 वर्ष + 1 भन्छ यसलाई 2+1 वर्षभित्र कार्यान्वयन गर्न जानुपर्छ सम्बन्धित जिल्ला अदालतमा ठिक छ गएन भने तपाईँले हिजो गरे मुद्दा खर्च गरे पैसा दिएको वकिललाई दिएको सबै घुस हुन्छ 3 वर्षपछि यो घुस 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 किनभने 3 वर्ष हदम्याद हुन्छ मैले तपाईँलाई हिजै भनेको थिएँ हदम्याद भनेको यस्तो चिज हो त्यो नागेची सिद्धि हो त्यस कारणले गर्दा यो घुस हुन्छ
हगि अनि सम्बन्धित जिल्ला अदालतमा गएर उसले चाहिँ फैसला कार्यान्वयन गराउनु पर्छ। सर्वोच्चले फैसला गरे कहाँ जिल्ला अदालतमा जानु जाने पियो। सर्वोच्च अदालतले सबै फाइल तिन जिल्ला अदालतमा पठाइसक्छ। तहसील शाखामा जिल्ला अदालतको तहसील शाखामा निवेदन दिने तपाईँसँग त्यसको फैसला हुन्छ। उहाँले चाहिँ यसरी चाहिँ मैले यो फैसला यहाँ छ यो अनुसारको कार्यान्वयन गरिपाउँ भनेर जिल्ला अदालतमा जाने र फैसला कार्यान्वयन गराउने। त्यसको लागि के लाग्छ? अढैया दस्तुर लाग्छ। ठिक छ म्याडम, बुझ्यो? केही डाउट? थुन्ने ल्याउने, त्यो थुन्ने अर्कै कुरा। फेरि केही कार्यान्वयन गर्ने सिलसिलामा अब थुन्ने, कसलाई थुन्ने? थुन्नु पर्ने फैसला कार्यान्वयन छ भने थुन्ने, दिनुपर्ने फैसला कार्यान्वयन छ भने दिने। जस्तो कार्यान्वयन गर्नुपर्ने हो त्यसै गरी गर्ने। ठिक छ, तिन वर्ष सरकारले थुन्ने कुरामा चाहिँ हदमियाद लाग्दैन। सरकारले जरिमाना असुल गर्नेकोमा हदमियाद लाग्दैन। दुनियाँले चाहिँ तिन वर्षभित्र गरिसक्नुपर्छ। ठिक छ, के भन्नुभयो? अदालतले गराउन सकेन भनी कल्पना गरिँदैन। यो सारा पुलिस, सारा चाहिँ आर्मी सबै अदालतको लागि हो। त्यस कारण अदालतले गराउन सकेन भने कसैले गराउन सकेन, नसक्ने हुँदै हुँदैन। त्यो नगरेर मात्रै हो। ल अगाडि बढौँ। हो, त्यसले पनि त्यसैको काम गर्छ। त्यसले कार्यान्वयन गर्दैन, उसले चाहिँ त्यसको समायोजन गर्छ, क्या समन्वय गर्छ। साथीहरू एकछिन है, फैसला कार्यान्वयन निर्देशनालय छ त्यहाँ होइन? तपाईँहरूले भोलि एडभोकेट लाइसेन्स लिनु जाने ठाउँमा छ। अब त्यो चाहिँ के हो त भन्दा, त्यो निर्देशनालयले समन्वय गर्छ, कति फैसला कार्यान्वयन गर्न बाँकी छ भनेर हेर्छ। त्यसको एउटा सेन्टर बडी हो त्यो, सबै जिल्ला अदालतमा कहाँ कहाँ के बाँकी छ त्यो उसले हेर्छ। हगि, अब रिसेन्ट ट्रेन्ड चाहिँ कस्तो देखिन्छ हामी कहाँ भन्दाखेरि, कसरी यो चाहिँ काम भइराखेको छ, कसरी यो चाहिँ ऊ भइरहेको छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ खास गरेर हेरिन्छ। दुइटा के सिस्टम छ? हो, अब अनि अर्को मिक्स सिस्टम छ होइन? एउटा एडभर्सरी सिस्टम छ, एउटा चाहिँ यो छ, अनि अर्को चाहिँ मिक्स सिस्टम छ। अब यो सिस्टमहरूमा चाहिँ कस्तो किसिमले काम भइराखेको छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। र अब हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि, हामी कमन ल सिस्टम लागु छ हाम्रो देशमा। कमन ल सिस्टम भने के हो त भन्दाखेरि, यो चाहिँ यो प्रेसिडेन्ट सिस्टम, नजिर सिस्टम भनेको कस्तो हो भन्दाखेरि, अदालतले कानुन बनाउँछ। जस्तो नेपालमा भएका जति पनि कानुनहरू छ त्यो चाहिँ व्यवस्थापिकाले बनाउँछ, आफ्नो ठाउँमा छ, तर सबै कानुन सबै चाहिँ त्यसले गरेको हुँदैन। त्यसले गर्दा सर्वोच्च अदालतले पनि त्यसमा भर्डिक्टहरू दिइरहन्छ। सर्वोच्च अदालतबाट भएका यावत फैसलाहरू कानुन हुन्, नजिर हुन्, र त्यो नजिर चाहिँ कानुन सरह लागू हुन्छ भनेर भनिन्छ। त्यो सिस्टम हामीले एप्लाई गरेका छौँ। कसले गरेका छ? बेलायतले गरेका छ, अमेरिकाले छैन, भारतले गरेका छ, अस्ट्रेलियाले गरेका छ, लगायत चिनले गरेका छैन। चिनले चाहिँ के गरेका छ? कमन ल सिस्टम लागू गरेका छैन। उसले हिजो अदालतले के फैसला दियो सँगलाई मतलब छैन। नयाँ मुद्दा आयो, अहिलेको कानुनमा के लेखेको छ त्यो अनुसारको हुन्छ भनेर चाहिँ त्यस्तो किसिमको व्यवस्था गरेका छ। र मिक्स सिस्टम, दुइटैलाई मिक्स गर्ने सिस्टम पनि छ, दुइटै मिक्स भएका, तर हामी कहाँ चाहिँ स्पेसल कमन ल सिस्टम हामीले लागू गरेका छौँ। र हामी चाहिँ हिजोको अदालतको ट्रेन्ड यो थियो, अब अहिले यो छ। त्यही भएर हामी बढी नजिर ओरिएन्टेड छौँ। हामी सर्वोच्च अदालतमा बहस गर्न जाँदाखेरि कानुनभन्दा बढी हामी नजिरका कुरा गर्छौँ। श्रीमान, हिजो फलानु मुद्दामा यस्तो फैसला भएको थियो, फलानु मुद्दामा यस्तो फैसला, अहिले म नजिर तपाईँहरूलाई भन्दैछु। त्यस कारणले नजिरको धेरै महत्त्व छ हाम्रो जस्तो कन्ट्रीमा होइन? त्यसपछि चाहिँ अब यो प्रोसिड्युरल लको डेभलपमेन्ट चाहिँ नेपालमा कसरी भइरहेको छ? अब प्रोसिड्युरल लको डेभलपमेन्ट चाहिँ हिजो अस्ति कुखुरा खाने चलन थियो, अहिले मैले कुखुरा भने नि, अब कसैले घिउ खान्थ्यो होला भेजहरूले होइन, कुखुरै मात्रै खान्छ र जो पनि कुखुराकै कुरा गर्छ कतिले जिरो, किनभने त्यो मतलब भेज हुनुहुन्छ नि यहाँ कतिजना कुखुरैको कुरा गर्छ जहाँ पनि मान्छे भनौँ, त्यहाँ घिउ घिउ खाएको के घिउ कुखुरा नहुने घिउ। अब अहिले चाहिँ त्यो चेन्ज भएको छ, अब अहिले चाहिँ के छ, समातिकन कारवाही भइरहेछ। भनेपछि अब कोर्ट इज कोर्ट, कोर्टले गरेको आदेश चाहिँ मान्छेले कार्यान्वयन गर्नुपर्छ, पालना गर्नुपर्छ। जस्तो उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई थोर्यो, तपाईँले सुन्नुभयो होला त्यो के पाणेलाई, प्रतिजङ्ग पाणे 2038 सालमा उसलाई सजाय भारेछ। 2038 सालमा त्यो सजायकोलाई अहिले ऊ थुनियो नि, थुनिएपछि उसको त्यहाँ पद गयो। त्यस कारणले एक दिन तपाईँले गरेको कर्तुत चाहिँ के गर्नुपर्छ, तपाईँले चाहिँ त्यसको चाहिँ के गर्नुपर्छ, भोग्नुपर्छ। त्यस कारणले गर्दा मैले कुनै कर्तुत गरिहालौँ, भोलि भोग्नु नपर्ला भनेर कहिले पनि सोच्नु हुँदैन। र जहिले पनि कानुन पढ्ने मान्छे अरूभन्दा डरपोक हुनुपर्छ। डरपोक यो कारणले हुनुपर्छ, डराएर लुते भएर हिँड्ने भने होइन, कानुन लाग्छ भन्ने कुरामा सचेत हुनुपर्छ भनेको है। त्यसरी चाहिँ हामीले गर्नुपर्छ। अब यो चाहिँ नि तपाईँको यो तपाईँहरूको नजिर होइन त? अब अब त्यही हो, नेपालमा डेभलपमेन्ट भइराखेको छ, तै पनि प्रोसिड्युरल लको जस्तो के हुन्छ भने, प्रोसिड्युरल लमा साथीहरू के आयो जस्तो कस्तो क्वेसन आयो, जस्तो प्रोसिड्युरल लको डेभलपमेन्ट 1910 सालबाट सुरु भयो। 1910 सालमा जङ्गबहादुर राणाले यो चाहिँ मुलुकै लागू गरे। 1910मा विक्रम सम्मत 1910, यो विक्रम सम्मत है, विक्रम सम्मत 1910मा मुलुकै लागू गर्यो जङ्गबहादुर राणाले।
त्यति बेला कस्तो व्यवस्था थियो भने चार पाटा मुन्ने टाङमुनि छिराउने टाङमुनि जस्तो कसैले केही गल्ती गर्यो भने टाङमुनि छिराउने उसको ऊ उभिने उसको मुनिबाट उसलाई छिराउने मलाई उसलाई सजाय दिएको हो नि अनि थुकेको थुक चाट्न लगाउने थुक्ने अनि सर तपाईँलाई छिर लाग्छ त्यतिखेर मजा थियो त्यति बेलाको समय त्यस्तै थियो क्या समयको कुरा गरिरहेको छु मैले तपाईँलाई होइन त्यसरी चाहिँ गर्ने थियो होइन इत्यादि इत्यादि त्यतिखेरको यो 1910 सालबाट सुरु भएको चाहिँ मुलुक ऐन हो अहिले मुलुक ऐन 2020 हामीले चाहिँ अहिले हामीले गरिरहेछौँ मुलुक ऐन 2020 अहिले छ अब केही बेलादेखि नै हाम्रो प्रोसिड्युरल लको सिस्टम सुरु भयो अब यो मोडर्नाइजतिर अहिले उन्मुख छ अब पहिला यत्रो ढड्डा पल्टाएर हेर्नुपर्थ्यो मान्छेको नाम अहिले कम्प्युटरमा छ मान्छेले त्यसबाट हेर्छन् र चाहिँ के छ भने पहिला त्यो व्यवस्था थिएन इन्सेन्टिभको व्यवस्था अब अहिले समात्र छुने भने पनि जस्तो एक दिनको 25 रुपियाँ भन्ने हुन्छ एक दिनको 25 रुपियाँ हुन्छ 25 रुपियाँ भनेपछि ऊ 20 वर्ष छुनियो भने त्यो 25 को द्वारा धेरै पैसा हुन्छ त्यसको 25% चाहिँ त्यो थुन्ने मान्छेले पाउँछ अहिले इन्सपेक्टरले त्यो बाँडेर लिन्छ तिनीहरू 3-4 जना पुलिसले बाँडेर लिन्छ त्यस कारणले गर्दा जेल बस्ने मान्छेहरूलाई पनि लगेर थुन्यो भने पैसा पाइन्छ इन्सेन्टिभ पाइन्छ त्यस कारणले पनि मान्छे इन्करेज भएर गरे त्यसमा अब यो छ अब हाम्रो जस्तो कन्ट्रीमा यो प्रोसिड्युरल लको चाहिँ विकास र यसको चाहिँ कसरी मान्छेलाई इजी हुन्छ कसरी मान्छेले चाहिँ सहज तरिकाले अदालत प्रवेश गर्न पाउँछ कसरी सहज तरिकाले मान्छेले न्याय पाउँछ भन्ने कुरा चाहिँ ठुलो डिबेटको विषय छ र यो चाहिँ अहिले पनि नेपालमा छैन मैले तपाईँलाई हिजो सुरुमै क्लासमा भनेको थिएँ जति पढे पनि अदालतभित्र छिरिसकेपछि ए त्यो मास्टरले पढाएको कुरा अर्कै यहाँको कुरा अर्कै भन्ने देखिहालिन्छ हो कि त्यहाँको जी हजुरिया त्यहाँको चढाएको है मैले जेमा पनि चढाएको लेख्नुपर्छ त्यहाँ होइन त्यहाँको तौर तरिका त्यहाँका मान्छेका त्यो यो गरिदिनुहोस् न भनेपछि उता उसँग गफ गरिरहेको छ हेर्नु गरिदिनुहोस् न भने गफ गरिरहेको छ गरेर अब त्यस्तो ठाउँमा चाहिँ ठुलो स्वर त्यहाँ त बोल्न पाइन्छ न्यायाधीशको अगाडि मात्रै बोल्न पाइन्छ यता त पाइहाल्छ त्यस्तो छ धेरै छ त्यस कारण गर्दा अब यी सबै कुराहरू प्रोसिड्युरल लमा चेन्ज गर्नुपर्नेछ अब समय सापेक्ष परिवर्तन हुँदै जाला तर अहिले चाहिँ केही परिवर्तन भएको छ भनेर मान्न सक्ने अवस्था छैन यो चाहिँ राणाकालदेखिको मुलुक ऐन लागू हुँदै आएको अहिले पनि त्यही लागू छ अदालत भनेको मान्छेलाई अहिले पनि हाउगुजी छ अदालत जानु पऱ्यो भने मान्छे कोही जान तयार छैन बाध्य भएर जाने हो त्यस कारणले गर्दा यो चाहिँ प्रोसिड्युरल ल चाहिँ समय सापेक्ष परिवर्तन हुन जरुरी छ भयङ्कर जरुरी छ भन्ने देखिन्छ भनेर लेख्नु होला मलाई लागेको है होइन महान छ यस्तै चाहिन्छ भन्ने कसैलाई लाग्छ भने त्यही लेख्नु त्यो पनि लेख्न पाइन्छ है तर पुस्तै सहित लेख्न पऱ्यो त्यही हो अब यो कुरा चाहिँ अन्वेषणात्मक न्याय अब अन्वेषण गर्नु पऱ्यो कि त्यो चिजहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने कसरी हुन्छ के गरी हुन्छ त्यसलाई के गरी मान्छेले न्याय पाउने बनाउन सकिन्छ भन्ने हो अब केस साथीहरू केस है राणेश्याम अधिकारी विरुद्ध मन्त्री परिषद तथा मन्त्री परिषद कार्यालय नम्बर वान त्यहाँ केस छ राणेश्याम अधिकारी विरुद्ध मन्त्री यो के भयो भने 2047 सालको संविधान आउनुभन्दा पहिला पञ्चायतकाल थियो एकछिन है अब यो टाइम धेरै छैन साथीहरू यो सुन्नु होला यो एकदम महत्त्वपूर्ण छ राणेश्याम अधिकारी विरुद्ध मन्त्री परिषद भएको यो केस हो यो चाहिँ उत्प्रेषण मुद्दा हो है अब यो चाहिँ के छ भने त्यति बेलाको 2047 सालको संविधानमा राजदूत नियुक्ति गर्दा नेपाल श्री पाँच महाराजा धिराजले राजदूत नियुक्ति गर्न सक्नेछ भनेर लेखेको थियो 2047 सालको संविधानमा त्यतिखेर राजा वीरेन्द्र थिए अनि त्यहाँबाट अनि एउटा धारामा के लेखेको थियो भने यस संविधान बमोजिममा राजाले गर्ने जति सम्पूर्ण कुराहरू चाहिँ मन्त्री परिषद सिफारिस हुनेछ भनेर लेखेको थियो त्यो दुईवटा धारा भयो नि एउटा नियुक्ति गर्न पाउने धारा अर्को मन्त्री परिषदले सिफारिस गर्नुपर्ने धारा त्यो कन्ट्राडिक्टरी भयो र राजा वीरेन्द्रले मन्त्री परिषदलाई सोध्दै नसोधी चाहिँ 2-3 वटा देशमा राजदूत नियुक्ति गरिदिए र त्यसको विरुद्धमा राजेश्याम अधिकारी सिनियर एडभोकेट हो उहाँले मुद्दा गर्नुभयो सर्वोच्च अदालतमा र यसमा सर्वोच्च अदालतले के भर्डिक्ट दिएको छ भने यो पहिला कुरा राजेश्याम अधिकारीले हाल्न पाउने मुद्दा हो कि होइन उसको लोक असिस्टेन्टी हुन्छ कि हुँदैन तपाईँहरूले हिजो लोक असिस्टेन्टी हामीले पढ्यौँ नि जस्तो कहाँ वीरेन्द्रले चाहिँ उहाँ कसलाई चाहिँ राजदूत नियुक्ति गरेको छ होइन त्यो चिज एउटा वकिलले एउटा यहाँ हुने मान्छेले हाल्न पाउँछ ल भन्दा सर्वोच्च अदालतले एउटा धेरै राम्रो चाहिँ यो माइल स्टोन टेस्ट हो यस्तो चिजमा देशको राजदूत जस्तो नियुक्ति हुने कुरा संविधानको कार्यान्वयन हुने कुरामा कुनै पनि व्यक्तिले मुद्दा हाल्न पाउँछ भन्ने एउटा एउटा भर्डिक्ट दिएको कोर्टले एउटा नजिर कुनै पनि व्यक्तिले किनभने यो सार्वजनिक सरकारको विषय हो सार्वजनिक सरकारको विषय चाहिँ के हो त भन्दा जुन संविधानलाई उल्लङ्घन गरिरहेको छ जहाँनेरि चाहिँ गर्न नहुने निकायले राजदूत नियुक्ति गरिरहेछ भने यो सार्वजनिक सरकारको विषय हो यसमा कुनै पनि व्यक्तिले मुद्दा हाल्न रिट हाल्न पाउँछ एउटा भन्ने यसको है एउटा अनि अर्को चाहिँ संविधानमा यो संवैधानिक राजतन्त्र भन्ने अनि जनताद्वारा चाहिँ यो संविधान जारी गरेको भन्ने अनि संवैधानिक राजतन्त्र भन्ने अनि त्यसमा चाहिँ राजाले आफ्नो मन लागि चाहिँ त्यो राजदूत नियुक्ति गर्न पाइँदैन यो चाहिँ मन्त्री परिषदको सिफारिस नै हुनुपर्छ अब त्यहाँ चाहिँ राजाले नियुक्ति गरिसकेका हुनाले खारेज चाहिँ भनेन फेरि भनेन त्यो चाहिँ भनेन तर यो चाहिँ अबदेखि आइँदा राजाले चाहिँ मन्त्री परिषद सिफारिस गर्नु भन्ने दुईवटा चाहिँ यसको मकसद हो दुईवटा नजिर यसको दुईवटा हो जसले पनि सार्वजनिक सरकारमा मुद्दा दिन पाइन्छ एउटा सार्वजनिक सरकार हो यो कुरा अर्को कुरा चाहिँ राजाले चाहिँ मन्त्री परिषद सिफारिस मात्रै काम गर्न पाइन्छ भन्ने दुईवटा है अनि अर्को
यो विशेष अदालत ऐन 2059 लागू हुनुभन्दा पहिला नम्बर दुई यो चाहिँ कसैले मुद्दा हालेको होइन सर्वोच्च अदालतले आफैले एउटा चाहिँ प्रतिवेदन उठाएर एउटा फैसला गरेको देखिन्छ यो दोस्रो नम्बरको त्यहाँ दुई नम्बरमा है मैले तपाईँहरूलाई भने लामो म भनिरहेको छैन दुई नम्बर एक दुई तिन चार मैले तपाईँलाई सिरियली भनिरहेको छु अनि त्यहाँ चाहिँ के भने विशेष अदालत ऐन 2059 आयो विशेष अदालत ऐन 2059 आउनुभन्दा पहिला चाहिँ के थियो भनेदेखि थाम्ने म्याद चाहिँ 30 दिन थियो सरकारी मुद्दा सम्बन्धी ऐन 2049 थाम्ने म्याद कुनै पनि मुद्दाको म्याद गुज्रियो भने थाम्ने म्याद 30 दिन थियो त्यो 2059 सालको विशेष अदालत ऐन आउनुभन्दा पहिले अनि यहाँ विवाद चाहिँ के भयो त भन्दा पुरानो मुद्दामा अब विशेष अदालत ऐन लगाउने कि पुरानै ऐन लगाउने भन्ने विवाद हो पुरानो ऐनले 30 दिन भन्यो विशेष अदालत ऐनले 15 दिन भन्यो 15 दिन भन्यो अब 15 दिन लाउने कि पुरानो लगाउने हो अब यहाँनिर यो लगायतका अरू तल पनि नजिरहरू छन् जहिले पनि कार्यविधि कानुन चाहिँ जहिले पनि कार्यविधि कानुन है यो सबै यिनीहरूको चाहिँ यो नजिरको मकसद चाहिँ एउटै देखिन्छ जहिले पनि कार्यविधि कानुन चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो मान्छेले 20 वर्ष अगाडि मान्छे मार्यो चार स्वराजले 33 सालमा मान्छे मार्यो तर उसलाई 33 सालकै ज्यान सम्बन्धी मल लाग्यो त्यो सारबान कानुन चाहिँ 33 सालकै लाग्यो याद गर्नुहोस् है दिस इज सो म इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्दैछु सारबान कानुन चाहिँ उसलाई 33 सालकै लाग्यो किनभने हिजोको लागि हिजो भूत प्रभावी कानुन बनाउन पाइँदैन भूत प्रभावी ल बनाउन पाइँदैन उसलाई 33 सालकै चाहिँ ज्यान सम्बन्धी मल लाग्यो मुलुक ऐनको तर कार्यविधि चाहिँ के लाग्यो त भन्दा अहिलेको लाग्यो अहिलेको किनभने कार्यविधि त्यो बेलाको त अर्कै थियो नि त प्रोसिक्युसन तरिकै गर्ने तरिकै अर्कै थियो त्यतिखेर मान्छेलाई समातेर लाने तरिकै अर्कै थियो किनभने ल नै बेग्लै थियो नि त त्यस कारणले गर्दा कार्यविधि कानुन चाहिँ अहिलेको लागु हुन्छ अहिलेको लागु हुन्छ जतिसुकै पुरानो केस भए पनि जति बेलाको घटना घट्यो सार्वान कानुन केही लाग्छ कार्यविधि कानुन अहिलेको लाग्छ भन्ने व्यवस्था हो यो तर 2059 सालको विशेष अदालत अनि आइसकेपछि थाम्ने म्याद 15 दिन मात्रै हुन्छ भन्ने फैसला चाहिँ 15 दिन मात्र यसमा चाहिँ 30 दिन थाम्न पाइँदैन 15 दिन मात्रै थाम्न पाइन्छ भन्ने दोस्रो नम्बर नजिरको मकसदै कार्यविधि कानुन जति बेला त्यो चाहिँ उसलाई प्रोसिक्युसन गरिन्छ अथवा जति बेला अदालतमा मुद्दा हालिन्छ त्यो त्यही बेलाको कार्यविधि कानुन लागू हुन्छ है त्यो चाहिँ हिजोको कानुन खोजेर ल्याइँदैन तर हिजो घटना घट्या छ भने त्यही बेलाको कानुन अनुसार सजाय गरिन्छ अब भोलि चाहिँ मृत्युदण्डको व्यवस्था आयो भने मृत्युदण्डको व्यवस्था जुन दिनदेखि लागु हुन्छ त्योभन्दा पछि घटेको घटनालाई मात्रै मृत्युदण्ड लागु हुन्छ अघिल्लो दिनसम्म उसलाई सर्वसोचाइक जन्म कैद हो भने त्यही मात्रै हुन्छ त्यो सार्वान कानुनले भन्छ तर कार्यविधि कानुन चाहिँ त्यो होइन कार्यविधि कानुनले त मान्छेलाई थुन्ने होइन नि कार्यविधि कानुनले मान्छेलाई पनिस्ट गर्ने होइन नि त्यो त एउटा तरिका मात्रै त्यसले सिकाउँछ नि होइन मैले हेरेको थिएँ भनिरहेको छु यहाँ अघि दिमागमा सार्वान कानुन र कार्यविधि कानुन दुइटा अलग अलग कानुन कुन कानुन सार्वान हो कुन कानुन कार्यविधि हो भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्छ र एउटै कानुनमा सार्वान पनि त्यसैमा हुन्छ कार्यविधि पनि त्यसैमा हुन्छ एउटै लभित्र हुन्छ यस्तो हुने गर्ने यसरी त्यस कारणले कुनै दफा सार्वान हुन्छ कुनै दफा ऊ हुन्छ केही साथीहरू मैले यो भन्दाखेरि हाई आयो किनभने बुझ्नु भएन अब यो बडा कठिन छ क्या अब यो धेरै वर्ष गरेर चाहिँ बुझिन्छ अलिअलि बुझ्नुभयो होला जति बुझ्नुभयो त्यति लेख्नुहोस् अब यहाँभन्दा बढी भन्न भ्याइँदैन अब अर्को कल्लु थारु के भन्नुभयो ठुलो स्वरले भन्नु 10 भन्दा बढी हुँदैन अहिले गर्न पाइँदैन क्लियर त्यतिखेर 10 वर्ष मान्छे मारे 10 वर्ष हुन्थ्यो भने है ऊ 10 वर्षभन्दा बढी जेल भर्नु पर्दैन त्यही हो तर कार्यविधि चाहिँ अहिले बेला हुन्छ कार्यविधि है अब अर्को कल्लु थारू विरुद्ध पुनायन अदालती पाए प्रोसेस अहिलेको भयो रुल चाहिँ त्यो बेलाको भयो कति राम्रो ठेट नेपाली भन्नु अघि हाई गरेका साथीहरू पनि थोरै बुझ्नु भयो रुल त्यही बेलाको भयो रुल त्यही बेलाको भयो अनि प्रोसेस अहिलेको भयो पुरा होला अब अघि हाई गर्नेहरू पनि अलिक बुझ्नु भयो है कल्लु थारू विरुद्ध पुव्य हाई चाहिँ किनभने के कुरा नबुझेपछि आइआउँछ कि अगाडि बसेका मान्छेले कुरा गरे चित्त नबुझेपछि आइआउँछ दुइटा हो यस्तो क्लासमा बस्दाखेरि अब शरीर आलस्य भएर नै आउँछ तर आलस्य हुने कारण त्यही दुइटा हो है अब कल्लु थारू विरुद्ध पुनायन अदालत दिपाए अब यसमा चाहिँ के देखिन्छ भने पुनरावेदन अदालत दिपायलमा चाहिँ एउटा मान्छे त्यो एउटा मोही निष्कासन गरेको थियो मोही निष्कासन गरेकोमा ऊ सर्वोच्च अदालत आउनु पर्थ्यो डाइरेक्ट किनभने त्यसमा चाहिँ रिट मात्रै लाग्थ्यो त्यो रिटको अधिकार पहिला पुनायन अदालतलाई थिएन मोही निष्कासन गर्यो अथवा मोहीलाई कायम गर्यो भने मोही सम्बन्धी कुरा अन्तिम हुन्छ भन्ने व्यवस्था गरिरहेको छ 2053 सालभन्दा पछि अनि ऊ दिपायल गएछ पुनायन अदालतमा पुनायन अदालतले एउटा निर्णय गरिदियो त्यसपछि ऊ सर्वोच्च अदालत आयो अब सर्वोच्च अदालतले के भन्यो भने ल्यासेस जस्तो हिजो मैले तपाईँहरूलाई पढाएको थिएँ जानुपर्ने पहिले नै सर्वोच्च अदालतमा आउनु पर्थ्यो यो चाहिँ पुनरावेदन अदालत दिपायल गयो त्यस कारणले गर्दा यो पुनरावेदन अदालत गयो कहाँ गयो हल्लियो त्यो हल्लिएकोलाई म समय मान्दिनँ पहिले नै म कहाँ आउनु पर्थ्यो यो रिट निवेदन खारेज हुन्छ भन्यो सर्वोच्च अदालत कल्लु थारूलाई के भन्यो भने कल्लु थारू तिमी चाहिँ दिपायल गयो नि गलत गर्यो दिपायल गयो अदालतै गाता हो नि भन्न पाउँ मेरो अदालत भए पनि मन लाग्ने अदालतमा जाने हो र पहिल्यै म कहाँ आउनु पर्थ्यो नि त्यस कारणले गर्दा तिमी चाहिँ यति धेरै पछि म कहाँ आयो त्यसको तिम्रो चाहिँ रिट निवेदन खारेज हुन्छ 56 सालको घटना रहेछ हगि 56/11/23 को घटना रहेछ 57/7/3 चाहिँ ऊ सर्वोच्च अदालत आएको रहेछ है
अब यो कति दिनमा आयो त भन्दा 6-7 महिनापछि आयो त्यहाँको फैसला भइसकेपछि आएछ के त्यसकारणले गर्दा तिमीलाई समस्या परे भए पहिले मगा आउनु पर्थ्यो तिमी पुनरावेदन अदालत दिपायलमा गयो यो मै निष्कासन सम्बन्धी कुरामा अब तिम्रो मुद्दा म हेर्दिन किनभने तिमी विलम्ब गरेर आयो तिमी 7-8 महिना ढिला आयो अब तिमी तिम्रो रिट निवेदन खारेज हुन्छ भन्यो यो कल्लु थारूको त्यो चाहिँ दिपायलले निवेदनै दर्ता नगरे भए हुन्थ्यो उहाँले बहुत राम्रो कुरा गर्यो अब उसले निवेदन दर्ता गर्यो भनेर त्यो दिपायललाई पनिस्ट गर्दैन अदालतले त्यो तपाईँलाई गर्छ तपाईँ गलत ठाउँमा किन जानु हो किनभने नगरिदियो भने हुन्थ्यो गरिदियो अब गर्दै उनलाई सजाय हुँदैन सजाय जति सबै तपाईँलाई त्यस कारणले गर्दा यो आफैले विचार गर्नुपर्छ दिपायलले भनिदिनु पर्थ्यो भन्ने मुद्दै हुँदैन कि भनिदिनु त पर्थ्यो कुरा ठिकै हो तपाईँले भनेको कुरा तर के भने त्यसको सजाय चाहिँ तपाईँले पाउनुहुन्छ किनभने त्यो तपाईँले जान्नु पर्थ्यो नि त जान्न हो कानुनको साथीहरू कानुनको त्यो तपाईँहरू त्यो किताबमा लेख्नुहोस् त कापीमा कानुनको अज्ञानता छेम्मे हुँदैन त्यसलाई इन्भर्टेड कमा गर्नुहोस् अनि गोलो गर्नुहोस् त्यो अज्ञानता त हुन्थ्यो त्यहाँ जान्नुहुन्न ठाउँमा गएपछि अज्ञान भएन कसले भन्ने तपाईँले जान्ने कानुनको अज्ञानता छेम्मे हुँदैन त्यस कारणले सर्व सिंहदरबारमा कानुन बन्यो साथीहरू सिंहदरबारमा कानुन बन्यो म हुम्लाको पनि सिमी कोर्टबाट पनि 10 दिन टाढा मेरो घर छ त्यो कानुन मलाई के थाहा भनेर त्यहाँ तपाईँले मनलाई गर्न पाइँदैन यहाँ कानुन भन्ने बित्तिकै तपाईँ हुम्लाको चाहिँ त्यहाँ दूर दराजको मान्छेले थाहा पाइसक्नु भयो भन्ने बुझिन्छ तपाईँले थाहा पाउनै पर्छ कानुनको अज्ञानता क्षम्य हुँदैन लेख्नुभयो त्यसलाई गोलो गर्नु न्यायालयको अज्ञानतालाई हेरिँदैन तपाईँकै अज्ञानतालाई महत्त्व दिन्छ है अब अर्को पदमबहादुर कार्की विरुद्ध मानकुमार बस्नेत यो निर्णय लिखत बदर छ यसको है यसमा के छ भने नक्कल सारेपछि सबैले थाहा पाएको बुझ्यो परिवारमा एउटाले नक्कल सारेछ अब बाँकी सबैले थाहा पाएको ठहर छ भनेर यसमा चाहिँ व्यवस्था गरिएको छ हगि अब 2044 सालमा चाहिँ यो मुद्दामा है यो पदमबहादुर कार्की विरुद्ध मानकुमार बस्नेत भन्ने छ यो नम्बर 4 छ त्यहाँ तपाईँहरूको त्यो लिस्टको 4 छ है यसमा चाहिँ के छ भने 2042 सालमा चाहिँ कसैले बिक्री गर्यो जग्गा एउटा अंशीहरूले बिक्री गर्यो 2042 सालमा जग्गा होइन त्यो बिक्रीलाई बदर गरिपाउँ भनेर मुद्दा परेको छ अदालतमा तर 2044 सालमा यो चाहिँ मानव छुटिएको भनेर मानव छुटिएको थियो 2044 सालमा है 2044 सालमा चाहिँ मानव छुटिएको मानव छुटिएको 2042 सालको बिक्रीलाई चाहिँ बदर भनेर मुद्दा हालेर देखियो कि यसमा हुनु भएन है अब यसमा चाहिँ 2042 सालको चाहिँ बिक्री बदर भन्ने मुद्दा परेको देखिन्छ बिक्री गरेकोलाई बदर गरिपाउँ भन्ने मुद्दा परेको देखिन्छ अब 2042 सालमा उसले बेचेको बदर त हुने किनभने 44 सालमा मात्रै उनीहरू छुटिएको रहेछ 2 वर्ष अगाडिको तर त्यो बिक्री गरेको जुन राजीनामा कागज छ नि त्यो घरको एउटाले सारेछ घरको एउटा मुली मान्छे मैले तपाईँलाई मुली भनेको थिएँ नि उसले सारेर लिइसकेछ कि 42 सालमै अब तपाईँले अहिले चाहिँ तपाईँले भन्न पाउनुहुन्न किनभने तपाईँ पनि त्यही परिवारभित्रको मान्छे हो उसले सारेर थाहा पाइसकेछ त्यस कारणले गर्दा तपाईँले थाहा छैन भन्न पाइँदैन भनेर तपाईँको मुद्दा खारेज भएको छ यही हो भन्नुभयो त्यस कारणले गर्दा घरका बा घरका आमा घरकी श्रीमती जो पनि मुली हुनसक्छ नि घरको अब श्रीमती हुँदैन भन्ने कुरा चाहिँ अब छैन अब पुरानो कुरा भइसक्यो होइन दिनभरि चाहिँ अदालत गयो भने कहाँ गएर आउनु भनेर बेलुका चाहिँ सोध्ने गर्नैपर्छ किनभने त्यहाँ गएर उसले थाहा पाएर आएर पनि तपाईँले पनि थाहा पाएको ठहर छ त्यही हो यो नजिर यो त्यही नजिर हो है अब अर्को चाहिँ तपाईँको परशुराम विरुद्ध दुर्गादास श्रेष्ठ अब यसमा चाहिँ के छ भने एकैमूर्ति बन्जारे भन्ने एकजना मान्छे हुनुहुन्छ उहाँ भनेको नेपालको महान अधिवक्ता पनि भइसक्नु भयो र उहाँ वरिष्ठ अधिवक्ता हो अहिले हामीसँगै प्र्याक्टिसमा हुनुहुन्छ उहाँ एकैमूर्ति बन्जारेलाई 2027 सालमा पोखरामा थुनिएछ हगि थुनिएछ उहाँलाई र थुनिसकेपछि त्यो थुने चाहिँ कसले भनेदेखि त्यो दुर्गादास श्रेष्ठ भन्नेले चाहिँ उहाँलाई त्यो एउटा थुन्नुपर्ने ठिक छ भनेर लेखेको देखिन्छ उहाँलाई थुनेको भनेर देखिन्छ अनि उहाँले बन्दी प्रत्यक्षीकरण मुद्दा हाल्नुभयो यो बन्दी प्रत्यक्षीकरण रिट हो यो चाहिँ तपाईँको के अरे भन्छ परशुराम विरुद्ध दुर्गा परशुराम बन्जारे भन्नेले हाल्नुभयो परशुराम बन्जारे भने एकमूर्ति बन्जारेको आफन्तले किन आफ्नो मान्छे चाहिँ थुनिएको हुन्छ अनि बन्दी प्रत्यक्षीकरण मुद्दा चाहिँ हकमा हाल्न पाइन्छ साथीहरू जस्तो मेरो मान्छे चाहिँ अहिले हनुमान ढोकामा लगेर थुनिया छ मैले भेट्न पाइनँ भने फलानाको हकमा म फलानु भनेर अर्कोले मुद्दा हाल्न पाउँछ त्यो उसको ल्याटेहरू केही चाहिँदैन त्यहाँ थुनिया छ उसलाई भेट्न पनि दिएन के पनि दिएन बन्दी प्रतिक्रिया आएन अनि त्यसरी चाहिँ परशुरामजीले मुद्दा हाल्नु भएको छ हगि र एकैमूर्ति बन्जारेलाई थुन्नुपर्ने सम्मको आधार कारण नदेखिएकोले बन्दी प्रतिक्रियाको आदेश जारी हुन्छ फलानलाई छोडिदिनु भनेर चाहिँ उहाँलाई छोडिदिएको छ यो केसमा अब यसमा चाहिँ के गरेर देखिन्छ यो दुर्गादास श्रेष्ठले भने एकैमूर्ति बन्जारेलाई चाहिँ थुन्ने भनेर थुनुवा पुर्जी पनि दिएको देखिन्छ तर उहाँले गर्नुभएका क्रियाकलाप उहाँले गर्नुभएको भनिएको काम चाहिँ थुन्नुपर्नेसम्मको नदेखिएकोले एकैमूर्ति बन्जारेलाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी थुनाबाट मुक्त गरिदिनु भन्ने आदेश हो यो बन्दी प्रत्यक्षीकरण परशुराम विरुद्ध दुर्गादास श्रेष्ठ अब अर्को दावा तामाङ विरुद्ध पोडे पासाङनी हगि यो जीव मास्ने बेच्ने मुद्दा रहेछ हगि यो जीव मास्ने बेच्ने मुद्दामा चाहिँ
यसमा पनि के छ त भन्दाखेरि पुनरावेदन के भनेर गरेछ यसले भने मैले जति बेला मलाई चाहिँ मान्छे बेच्यो भनेको छ नि जिउ मास्ने बेच्ने मुद्दा छ यसलाई सजाय भएको छ मैले जति बेला मुद्दा जति बेला मैले मान्छे बेचेँ भन्यो त्यति बेलाको कार्यविधि कानुन अनुसार मलाई मुद्दा चलाउनु पर्थ्यो कार्यविधि कानुन अनुसार मलाई अहिलेको कार्यविधि अनुसार मुद्दा चलायो चलायो र मलाई चाहिँ यति वर्ष छुन्यो त्यस कारणले गर्दाखेरि यो छुनेको चाहिँ बदर गरी पाऊँ भनेर ऊ सर्वोच्च अदालतमा पुनरावेदन गएको देखिन्छ यो दावा तामाङ दावा तामाङ चाहिँ मान्छे बेच्ने अनि त्यसमा सर्वोच्च अदालतले के भन्यो भने कार्यविधि कानुन चाहिँ जति बेला तपाईँलाई चाहिँ समाज पुलिसले त्यति बेलाकै कार्यविधि कानुन लागू हुन्छ सार्वान कानुन चाहिँ हिजोको लागू हुन्छ त्यस कारणले गर्दा तपाईँलाई थुनेको ठिक छ भनेर यो यो चाहिँ जिमावे जिउ मास्ने बेच्ने मुद्दा हो र यसमा चाहिँ उसको पुनरावेदनलाई खारेज गरेको देखिन्छ खारेज गरेको देखिन्छ त्यो चाहिँ कार्यविधि कानुन चाहिँ जहिले समात्यो त्यहीको लागू हुन्छ सार्वान कानुन चाहिँ जहिले उसले घटना घटायो त्यो बेलाको लागू हुन्छ भन्ने नजिरो यो पनि यो पनि अब अर्को प्रदीप अग्रवाल कर कार्यालय मोरङ समेत प्रदीप अग्रवाल विरुद्ध कर कार्यालय मोरङ समेत यसमा सातजना न्यायाधीशको नजिर हो यो सातजना न्यायाधीशले बसेर गरेका छ यसमा के भनेको छ भने पहिला एउटा व्यवस्था रहेछ पहिला एउटा व्यवस्था रहेछ पछि चाहिँ अर्को व्यवस्था गरिएछ जस्तो कुनै फ्याक्ट्री खोलेको छ यसले यो प्रदीप अग्रवालले फ्याक्ट्री खोल्दाखेरि छ वर्षसम्म उसले चाहिँ ट्याक्स फ्री पाउने भन्ने कानुन रहेछ त्यति बेला ट्याक्स फ्री पाउने भन्ने कानुन रहेछ छ वर्षसम्म ट्याक्स फ्री पाउने कानुन रहेछ बिचमा त्यो कानुन संशोधन गरेर के गरेछ भने त्यसलाई लिएर गएर त्यो ट्याक्स फ्री नदिएर सबै ट्याक्स चाहिँ असुल उपर गरेछ यो प्रदीप अग्रवालसँग अनि प्रदीप अग्रवालले सर्वोच्च अदालतमा के भनेको भन्दा मलाई ट्याक्स फ्री भनेर मैले कहाँ कहाँदेखि आएर पैसा लगानी गरेर मैले फ्याक्ट्री स्थापित गरेँ अहिले मलाई सबै करले भन्छ वा मिल्दैन यो भन्ने मुद्दा हालेर रहेछ उनी हगि अब त्यसमा एकजना न्यायाधीशले चाहिँ प्राय बजाउनु भएको छ बाँकी सबै न्यायाधीश छजनाले के भन्नुहुन्छ भनेदेखि यो चाहिँ सार्वान कानुन हो यो कार्यविधि कानुन होइन त्यस कारणले गर्दा विधायिकाले हिजो छ वर्ष दिन्छु भन्यो अर्को विधायिकाले त्यसलाई नदिने अब भनेर बनाइदियो त बनाइदियो अब तिमी तिर भन्ने हो यो रिट निवेदन खारेज गरिदिएछ किनभने कार्यविधि भइदिए अहिले अनुसार हुन्थ्यो यो चाहिँ सार्वान कानुन भयो सार्वान कानुन भएको हुनाले सार्वान कानुन चाहिँ हिजोको कानुन मलाई चाहिरहन्छ म हिजोकै कानुनसँग मात्रै बस्न पाउनुपर्छ भन्न पाइँदैन पाइँदैन यो चाहिँ संसदले नयाँ कानुन बनायो अब तिमी छ वर्ष भन्न पाउँदैनौ तिर भनेर यसको रीति निवेदनलाई खारिज गर्ने अनि एउटा न्यायाधीशले के गरेछ उसले छ वर्ष भनेर फ्याक्ट्री स्थापना गरिसकेपछि बिचरा कहाँदेखि पैसा ल्याएर उसले चाहिँ बनायो त्यसलाई त्यसो गर्नु मिल्छ छ वर्षसम्म उसले ट्याक्स फ्री पाउनुपर्छ भन्यो तर त्यो एउटा न्यायाधीशले भनेको अर्थ भएन छजनाले जे भने त्यही चाहिँ लागू भयो त्यस कानुनै चेन्ज गरियो होइन हो केही केही यस अब यसलाई सुन्नुहोस् है साथीहरू सार्वान हिजोको भन्नुभएको थियो भनेर उहाँहरूले मलाई अहिले समाउनु कुरा सही हो तपाईँले मलाई समाउने राइट छ तर कहिल्यै पनि कानुनमा 2+2=4 हुँदैन 2+2=5 पनि हुन्छ तपाईँले मलाई फोन गरेर सोध्नुभयो फलानाले मान्छे मारेर के हुन्छ म तपाईँलाई भन्छु छुट्छ त्यो मान्छेलाई केही पनि हुँदैन किनभने 20 वर्ष कैद पनि हुन्छ 100 सहित जन्म कैद पनि हुन्छ तर सफाई पनि पाउँछ भन्ने लेखिया छ त्यहाँ उसमा त्यो त्यो के भन्छ त्यो मुलुकमा लेख्या किनभने रक्षा शिक्षा दिँदा तपाईँको घरमा बच्चालाई पढाउँदा चुप लाग भन्ने बेला मऱ्यो भनेदेखि त्यसलाई केही हुँदैन भन्ने व्यवस्था छ कसैले मार्न आयो आफूले माऱ्यो भने केही हुँदैन भन्ने छ कसैले रेप गर्यो 1 घन्टाभित्र माऱ्यो भने केही हुँदैन भन्ने अब त्यो के भने यस्तै हो किनभने हो सार्वान कानुन हिजो जे थियो त्यही लागू हुन्छ अब हिजो कानुन के थियो के थियो उसले चाहिँ नयाँ कानुन बनाइदियो अहिलेको संसदले अब हिजोकै कानुन मात्रै बसिरहनु पाइन्छ प्रोसिक्युसनको हकमा जेल पर्ने हकमा मौलिक हकका कुरामा हिजोकै लागू हुन्छ तर यी बाँकी ट्याक्सहरू लगाएका कुरामा यदि त्यसो नगर्ने भने राज्य चल्छ चल्दैन त्यस कारणले गर्दा त्यो फैसला तपाईँहरूले पढ्नुहोस् तपाईँले अघि मलाई जे चिज सोध्नुभयो त्यसको जवाब त्यहाँ लेखिदिएको छ यत्रो लामो छ धेरै ठुलो फैसला छ यो छजना न्यायाधीशले तपाईँले भन्नुभएको कुरालाई पनि त्यहाँ उसले उल्लेख गरेका छ किनभने हो सार्वान कानुन हिजोकै लागू हुनु पर्थ्यो तर हिजोकै लागू हुने भन्ने हो भने त राज्य चल्दैन नि भनेर त्यसमा लेखिएको छ बुझ्नुभयो त्यस कारणले गर्दाखेरि यसरी हुन्छ तर मान्छेको मौलिक हक फन्डामेन्टल राइट मान्छेका अधिकार हकका कुरामा चाहिँ मान्छेले त्यो गर्छ तर यो पनि त हक हो नि पैसाको भन्नु होला तपाईँले तर पैसाको हकभन्दा जिउने हक चाहिँ ठुलो हुन्छ जिउने हकमा चाहिँ सार्वान कानुन धेरै लागू भएको छ हिजैको तर अरू कानुनहरूमा चाहिँ संसदले नयाँ बनाएपछि नयाँ लागू हुन्छ त्यो हिजोको तपाईँले समाइरहन पाउनुहुन्न भन्ने कुरा यो नजिरमा लेखिएको छ है अब अर्को रतनलाल अग्रवाल विरुद्ध जेम्स ड्रेसम्यान भन्नेको मुद्दा निषेधाज्ञा हो यो निषेधाज्ञा मुद्दा हगि यसमा चाहिँ के भनेको छ भने एउटा जग्गा दर्ता सम्बन्धी विवाद रहेछ यो रतनलाल अग्रवाल र जेम्स ड्रेसम्यान भन्नेको बिचमा होइन अनि त्यहाँ चाहिँ दर्ता नहुँदै जग्गा दर्ता नहुँदै एउटाले घर बनाउन अथवा के टहरा सहरा बनाउन थालेछ अनि अर्कोले यो रतनलाल भन्नेले निषेधाज्ञा मुद्दा हालेछ निषेध गरिपाउँ यो त उसको नाममा पनि छैन मेरो नाममा पनि छैन भनेपछि पहिला हक बेयरमा निर्णय भइसकेपछि मात्रै बनाउनु अहिले नबनाउनु यो हुँदैन है तिमीहरूले बनाउनु पाउँदैनौ भनेर निषेधाज्ञाको आदेश जारी भएको छ किनभने हक अधिकारै नभएपछि तिमीले चाहिँ यहाँ केही पनि बनाउन पाउँदैनौ पाउँदैनौ भनेर निषेधाज्ञाको आदेश जारी भएको छ यो मुद्दामा भएको छ र के भनेको छ यसमा भने निषेधाज्ञा मुद्दाले हक कायम चाहिँ हुँदैन निषेधाज्ञा भनेको रिट हो
रिटले चाहिँ कसैको पनि जग्गा फलानुको हो अथवा घर फलानुको हो भनेर कहिले पनि रिटले भन्दैन। रिटले के भन्छ भने हुन्छ हुँदैन मात्रै भन्छ, हुन्छ भन्दा नि फलानाको हुन्छ नि फलानाको हुन्छ भन्दैन। त्यो चाहिँ प्रोसिड्युरल अरू अर्को ल छ नि, जो सब्सटेन्टिभ ल सार्वान कानुनले भन्छ, त्यो चाहिँ मालपोत अहिले भन्ला तपाईँको नाममा जग्गा दर्ता हुन्छ कि तपाईँको नाममा जग्गा दर्ता हुन्छ भनेर, त्यति बेला जसको नाममा दर्ता होला उसले बनाउनु होला, अहिले चाहिँ यो नबनाउनुहोस् भनेर निषेधाज्ञामा आदेश जारी गरिदिएको छ। यो रतनलाल विरुद्ध जेम्स ड्रेसम्यान भन्ने। अब अर्को नेक्स्टमा त्रिपुरा देवी झा विरुद्ध कान्ति देवी झा लुटपिट मुद्दा छ है। त्रिपुरा देवी झा विरुद्ध कान्ति देवी झा, यो चाहिँ धेरै साधारण मुद्दा नजिरमा राखेको देखियो, एकदमै साधारण मुद्दा छ यो। पाँचजना मान्छेले लुटपिट गरे विभिन्न व्यक्तिहरूले भनेर उहाँले मुद्दा हाल्नुभएको देखिन्छ। त्यो यो के भन्छ त्रिपुरा देवी झाले काली देवी झालाई 112 रुपियाँ पर्ने थाल, 85 रुपियाँ पर्ने कचौरा, 90 रुपियाँ पर्ने के भनेर लेखिएको छ त्यहाँ लुटेकै त्यस्तै देखिन्छ। त्यो किचन वेयरहरू लुटिएरहेछ, किचनको सामानहरू। अनि त्यसमा चाहिँ सर्वचारले के भन्यो त भन्दाखेरि त्यति बेला उपस्थित छु पनि भन्छ अनि लुटेको पनि देखिन्छ, त्यस कारणले गर्दा यिनीहरूलाई सजाय गर्नुपर्छ, सजाय गरेको ठिक छ यो पाँचजनालाई भन्ने चाहिँ फैसला हो यो सर्वचारको। लुटेकै ठहरछ भन्ने फैसला, लुटेकै ठहरछ भन्ने फैसला हो यो त्रिपुरा देवी झा विरुद्ध काली देवी झा भन्ने लुटपिट मुद्दा। अब है अब लास्ट तुलसी देवी उपाध्याय तुलसी राम उपाध्याय विरुद्ध रणध्वज कार्की मोयानी हक कायम मुद्दा है। अब यो मोयानी हक मुद्दामा पनि नयाँ ऐन बमोजिम पुरानो विवादको कार्यविधि अप्नाउने हगि। अब यसमा चाहिँ के छ भने विवाद पुरानो छ, झगडा पुरानोको छ, तर कार्यविधि कानुन चाहिँ अहिलेकै लागू हुन्छ यो मोयानीको हकमा पनि। अहिले अब नरम गरम मिलाइदिनु भनिएको छ, त्यस कारणले गर्दाखेरि नरम गरम मिलाएर दिनुपर्छ होइन होइन। त्यस कारणले गर्दा यो चाहिँ पुरानो विवादको विषयमा नयाँ कार्यविधि अप्नाउने, नयाँ कार्यविधि चाहिँ कार्यविधि अहिलेको अप्नाउने, तर विवाद पुरानो भएको हुनाले त्यो पुरानै विवाद अनुसार हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ यसमा व्यवस्था गरिएको छ साथी।